तानी अझै छिटो सहज र सरल गर्न हामीले ल्याएका छौँ खल्तीको नयाँ स्वरूप खल्ती 3.0। तपाईँको सल्लाह र सुझावको अपेक्षाका साथ तपाईँहरूको भुक्तानी अझै छिटो सहज र सरल गर्न हामीले ल्याएका छौँ खल्तीको नयाँ स्वरूप खल्ती 3.0। चार वर्षदेखि दिदी आउनुभयो माया र साथले आज यो ठाउँ जहाँ 19 लाख भन्दा बढी प्रयोगकर्ताको भुक्तानी सर्च गर्ने पुल बने स्वैसाफको अपेक्षा गर्दै यो पुल आज दिलो हामीलाई बधाई अझै सेवा दिने मौका दिनु खल्ती एप चलाउनु हुँदा भएको समस्या क्याप्सनमा दिइएको लिङ्क खल्ती एपको हेल्प एन्ड सपोर्टमा गरी यो फिडब्याक लेखिएको ठाउँमा फर्म भरी हामीलाई पठाउन सक्नुहुन्छ त्यो समस्या चाँडो भन्दा चाँडो सुल्झाए हामी तपाईँको एप चलाउने अनुभव अझै राम्रो पार्ने प्रयासतर्फ रहनेछ तपाईँको प्रतिक्रियाले खल्तीको सेवा र सुविधालाई थप स्तरीय बनाउन हामीलाई धेरै उत्साह मिल्छ आउनुहोस् पुरानोलाई धन्यवाद गरौँ खल्तीको नयाँ स्वरूप खल्ती 3 स्वागत गरौँ खल्तीको नयाँ स्वरूप तपाईँको सुझावको सम्पूर्णमा नमस्ते म निराजन यादव यस कार्यक्रमको मोडरेटर सोसाइटी अफ मेडिकल स्टुडेन्ट नेपाल सोम्स नेपाल तपाईँ सम्पूर्णलाई स्वागत गर्दछ यो प्लेटफर्म जहाँ चाहिँ हामी मेडिकल स्टक विभिन्न मेडिकल कलेजका स्टुडेन्टहरू रिप्रेजेन्टेटिभहरूलाई एउटा प्लेटफर्ममा ल्याएर यो वेबिनार अनलाइन वेबिनार कन्डक्ट गराएर आफ्नो कलेजको बारेमा केही कुराहरू भनिदिन र आफ्नो कलेजको विभिन्न पर्सपेक्टिभहरू डिफ्रेन्ट सिनारियोहरू जुन चाहिँ आउँदो एस्पिरेन्टहरूले सी एस्पिरेन्टहरूले चाहिँ हेरेर आफ्नो कलेज चाहिँ बेस्टभन्दा बेस्ट कलेज चाहिँ रोज्न सक्नुहुन्छ त्यो हिसाबले चाहिँ हामीले यो प्लेटफर्म चाहिँ अनलाइन वेबिनार सिरिजमै कन्डक्ट गर्दैछौँ र आज सिरिजको त्यो यो वेबिनारको लास्ट दिन रहेको छ जसमा चाहिँ हामी रिमेनिङ केही कलेजेसहरूको चाहिँ रिप्रेजेन्टेटिभहरूलाई चाहिँ आमन्त्रित गर्छौँ र उहाँहरूले चाहिँ केही कुरा आफ्नो कलेजलाई चाहिँ रिप्रेजेन्ट गरेर आफ्नो कलेजको बारेमा चाहिँ विभिन्न पर्सपेक्टिभहरू चाहिँ राखिदिनुहुन्छ र मैले चाहिँ कलेजको रिप्रेजेन्टेटिभहरूलाई चाहिँ बोलाउँदा कलेजको अल्फाबेट वाइज चाहिँ कलेजको नेमको अल्फाबेट वाइज चाहिँ बोलाउने गर्छु सो प्रोग्रामको अब सुरु गर्दाखेरि चाहिँ सबभन्दा पहिले मैले चाहिँ बोलाउन चाहेँ विराट मेडिकल कलेजका तर्फबाट रिप्रेजेन्टेटिभ विवेक महासेठ
विवेक महाशेठ सर तपाईँको चाहिँ अनम्युट भएको छैन, अनम्युट गरेर बोलिदिनु होला। विवेक महाशेठ सर यू क्यान कन्टिन्यू। हेलो मेरा सुन्ने छ? हजुर हजुर इट इज अडिबल। ओके यु क्यान कन्टिन्यू। मेरो साउन्ड सुन्ने छ इन्नेस स्लो भएको हेलो हजुर सुन्या छ यु क्यान कन्टिन्यु नाउ। निराजन सु हजुर यु क्यान थ्यांक यू थ्यांक यू। ओके थ्यांक यू निराजन जी फॉर गिविंग मी अ शॉर्ट स्पेशल टाइम टू स्पीक something about the Virat Medical College and Teaching Hospital. Samana Suruma, yes, palta common entrance exam pass garnu bhayeko hamra pyara bhai bahini harulai hardik badhai didai yo jun euta platform Sams Nepal le create garacha yo palta ko C ma uttirna gareka bi bhai bahini haruko lagi ki euta dubhida jun man ma huncha kun college select garam bhanera tyo euta pahila nai sabai college ko clearance sabai college ko के स्पेसल फिचर होला को बारेमा क्लियर गरिदिनलाई सम्सले जुन एउटा प्लेटफर्म क्रिएट गराएछ हार्टी थ्याङ्क्स गोज टु सम्स नेपाल। अब म विवेक मासित एमबिबिएस त्यसो वर्ष विराट मेडिकल कलेजमा पढ्छु। नाउ लेट मी टेल यु अबाउट द विराट मेडिकल कलेज। यो हाम्रो विराट मेडिकल कलेज हो प्राइभेट संस्था हो 2014 स्थापना भएको छ भर्खरै 6-7 इयर्स आगो इट वाज इस्टाब्लिस्ड एन्ड इट इज एफिलिएटेड फ्रम काठमाडौँ युनिभर्सिटी एन्ड यो हाम्रो रिकग्निसन नेपाल मेडिकल काउन्सिलले दिएको छ। त्यसका साथै यो अहिले एमबिबिएसका स्टुडेन्टहरूको बारेमा क्लियर गर्नलाई यो योपल्ट हाम्रो कोर्स पनि एमबिबिएस दिएको छ तर फ्रम दिस इयर हाम्रो कलेजले बिएससी नर्सिङ र ब्याचलर इन फिजियोथेरापी पनि एउटा कोर्स पाएको छ एन्ड द लोकेसन अफ दिस कलेज इज विराटनगर मोरङ जिल्ला नेपाल।
नाउ एमबिबिएस सिटमा गयो भने टोटल 100 सिट छ, जसमध्ये स्कलरसिप 10 छ र फुल पेइङ 90 सिट छ. एन्ड वी नो द्याट द ड्युरेसन अफ स्टार्टिङ एमबिबिएस इन काठमाडौँ युनिभर्सिटी इज 5.5 इयर्स, 2 इयर्स बेसिक साइन्स हुन्छ, 2.5 इयर्स क्लिनिकल मेडिसिन, एन्ड 1 इयर इज इन्टर्नसिप. त्यस पहिला लाफ्रम 2019 को ब्याच जुन हाम्रो कलेजमा आएको छ त्यति बेला 75 सिट मात्र दिन्थ्यो पहिला, तर योपल्ट हाम्रो कलेजको ऱ्यापिड प्रोग्रेस र ऱ्यापिड एउटा राम्रो रिजल्ट निकालेको हुनाले योपल्ट सिट पनि बढाएको अनुमान गरिएको छ र सिट यही कारणले पनि बढेको छ. त्यसका साथै म 2017 ब्याच 2017 ब्याच हुँ, को बेला म जति बेला मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलमा आएको थिएँ, जहाँ मेरो हाम्रो अहिले कलेज टङ्की सिंहवारी मोरङमा छ, त्यहाँ 100 बेडेड मात्र थियो र 300 बेडेड हाम्रो नर्सिङ होम थियो, त्यो टोटल 400 बेडेड थियो. बट राइट नाउ देयर इज 900+ बेडेड टिचिङ हस्पिटल, र भर्खरै अहिले पनि एउटा हाम्रो क्यान्सर हस्पिटल पनि बन्न गइरहेछ बिल्डिङ त्यसको लागि. सो डे बाई डे आवर कलेज इज प्रोग्रेसिङ. र अर्को एउटा फ्रम द भेरी फर्स्ट इयर अफ द इस्टाब्लिसमेन्ट अफ दिस मेडिकल कलेज, विराट मेडिकल कलेज, हाम्रो कलेजमा ऱ्यागिङको कुरा छैन. इट इज देयर इज एन्टी ऱ्यागिङ कलेज. झन् हाम्रो योपल्ट प्रिन्सिपल प्रोफेसर डाक्टर हेमसागर रिमाल सरको प्रिन्सिपलसिप बेलामा पनि अब ऱ्यागिङ गर्ने वर पनि हुँदैन, अब ऱ्यागिङ लियो त सस्पेन्सन हुन्छ. सो द स्टुडेन्ट्स आर फियर अबाउट दिस अल. एन्ड अब यो ऱ्यागिङ नलिएमा सिनियरले सपोर्ट गर्दैन भने देयर इज अ म्युचुअल अन्डरस्ट्यान्डिङ एन्ड म्युचुअल रिलेसनसिप बिट्विन द सिनियर एन्ड जुनियर. So it is anti ragging college. Now teaching learning method at BMCTS kasto hola bhanera yahako teaching learning method bhanera bujhna khojda hamro hijo ra asti pani problem based learning ko barema bhanethyo pattern ka sathi haru ra hamro dharan ko sathi haru le bhanethyo PBL प्रब्लम बेस्ड लर्निङ. त्यस्तै हाम्रो कलेजमा पनि प्रब्लम बेस्ड लर्निङ जसरी सिस्टम फलो गरेको छ, र हरेक सिस्टम वा ब्लक एउटा ब्लक खत्तम भयो भने त्यसको अगाडि वा लास्टमा एउटा प्रब्लम बेस्ड लर्निङ डिस्कसन ग्रुप हुन्छ, 6-7 जनाको ग्रुप बनाएर दिन्छन् र बनाइदिन्छन्, त्यहाँ ग्रुपहरू विद्यार्थीहरू आफै डिस्कसन गर्छन् र आफै क्वेसन क्रिएट गर्छन्. इफ दे डोन्ट नो देयर विल द मेन्टर एन्ड द्याट मेन्टर विल बी हेल्पिङ यु. सो यो प्रब्लम बेस्ड लर्निङ इज क्वाइट एफेक्टिभ वान in the case of MBBS. Arko aba lectures and seminars, aba from the very first year maile aile samma dekheko bhane 3 lectures per day huncha, kahile kahi 4 pani pugcha ta 4 bhanda mathi pani jadaina, no commonly 3 ho. aba seminar hamro ke huncha ni system euta system khatam bhayo bhane euta seminar banau dinai garnai parcha, vidyarthi ko roll number select garae huncha, tyo roll number bata aba call huncha, tyo roll number jasko aba luckily roll number tyo paryo they are going to give the seminar, present the seminar. And each and every day in the when you are in college, sabai din examination bahek lab work or practical classes huncha. Tyestai yo hamro Kathmandu University ko curriculum ma introduction to clinical medicine cha, yo bhanne subject cha. Aba yo subject bhanne ke hune second year pachi jun bachcha student haru clinical side ma jancha, hospital tira janchan, they won't be knowing how to take the STD. So from the very first year you college le pani clinical ICM posting first year dekhi nai garai rahuncha, so that students are quite friendly with the history taking in the case in the third year. So easy pani huncha pachi gar easy huncha. So hamro posting pani first year bata huncha ra yo Virat Medical College ma euta ke chha bhane hamro community exposure program huncha, त्यो फ्यामिली हेल्थ एक्सर्साइज प्लस कम्युनिटी डायग्नोसिस प्रोग्राम प्राय गरे आई थिङ्क हाम्रो 1 इयर फर्स्ट इयरमा 2 पल्ट कि 3 पल्ट भएको थियो, त्यस्तै एभ्री इयर. तर अहिले COVID-19 ले गर्दा अहिले फ्यामिली हेल्थ एक्सर्साइज पनि त्यसरी फिल्डतिर हामीलाई पठाइएको छैन, अनि भन्दै चाहिँ पठाउँछु भनेर. एन्ड देट इज अ रोटेसनल पोस्टिङ ड्युरिङ इन्टर्नसिप 1 मन्थ एट अ कम्युनिटी लेभल, मिन्स हेल्थ पोस्टतिर हाम्रो 1 महिना त्यहाँ पनि हामीलाई पठाउनुहुन्छ जब हाम्रो इन्टर्नसिप हुन्छ त्यति बेला डायरलाई पठाउनु भएको छ. र रोटेसनल पोस्टिङ भन्नाले अब 2 मन्थको हाम्रो कलेजमा
दुई महिना अफिस गाइने डिपार्टमेन्टमा भयो भने दुई महिना सर्जरीमा हुन्छ, यसरी गरेर पोस्टिङ छुट्याइएको छ। त्यस्तै अब पियर ट्युटरिङ प्रोग्राम भन्नाले के हो भने, इफ कोही स्टुडेन्ट्स दे आर क्वाइट फिलिङ हार्ड टु स्टडी, अब उनीहरूलाई केही सब्जेक्ट गाह्रो लागिरहेको छ भने देयर विल बी द सिनियर्स, एन्ड त्यो हाम्रो लाइब्रेरीमा पनि एउटा रुम हालिदिएको छ जहाँ सिनियरहरू आएर इफ यु वान्ट टु स्टडी फ्रम युर सिनियर्स त्यहाँ यु क्यान गो देयर एन्ड यु क्यान डिस्कस एन्ड क्लियर द डाउट अन सर्टेन टपिक्स। त्यस्तै लर्निङ स्पेसलिस्ट कन्सल्टेसन, हाम्रो विराट मेडिकल कलेज यो प्रिन्सिपल्सहरूको प्रोग्राम हो। यो लर्निङ स्पेसलिस्ट कन्सल्टेसन भन्नाले साइकेट्रिस्ट मिलिटरी र साइकेट्रिस्ट, अब मेडिकल लाइफ इज क्वाइट भनौँ न धेरै नै पढ्नुपर्छ, यु आर गोइङ टु इन कमिङ डेज यु आर गोइङ टु डायग्नोज द डिजिज एन्ड यो लाइफको कुरा हुन्छ कुनै मान्छेको। इफ यु आर गोइङ टु मेक अ रङ डायग्नोसिस द्याट मे टेक अ लाइफ टु द्याट मे टेक द लाइफ अफ अ पेसेन्ट। सो त्यति बेला नै अब हरेक एकदम मोरल एडुकेसन प्लस हाम्रो साइकेट्रीमा के हुन्छ भने अब काउन्सिलिङ विद्यार्थीलाई नै कहिले काहीँ फ्रस्ट्रेसन भइरहेको हुन्छ, त्यति बेला विद्यार्थी दे क्यान गो टु द स्पेसलिस्ट फर देयर कन्सल्टेसन। त्यो हाम्रो हेम सागर रिमाल सरको प्रोग्राम हो। त्यस्तै प्रिपरेसन फर एक्सटर्नल इक्जाम यो भने हाम्रो प्रिन्सिपल भाइस प्रिन्सिपल सरले सन्तोष कुमार उपाध्याय सरले हाम्रो यो ल्याउनु भएको छ, त्यो पनि आई थिङ्क 3 इयर्स आएको ल्याउनु भएको थियो हाम्रो बेलामा, हाउ टु प्रिपेयर फर द एक्सटर्नल इक्जाम भनेर। र यु क्यान सी देयर इज BJHS विराट जर्नल अफ हेल्थ साइन्स, यो भनेर हाम्रो जर्नल बुक हो जहाँ हाम्रो रिसर्च पेपरहरू हामी स्टुडेन्ट्सहरूले पनि पब्लिस गर्छौँ। हाम्रा दाईहरूले इन्टर्नमा पुगेपछि उनीहरूले उहाँहरूले नि निकाल्नुहुन्छ, त्यसपछि फाइनल इयरमा दाईहरू हुनुहुन्छ उहाँहरूले नि रिसर्च पेपरमा अब सिनियर डक्टरहरूसँग मिलेर रिसर्च पेपर गर्नुहुन्छ, रिसर्च अन सर्टेन डिजिज गर्नुहुन्छ। अब वाइ द रिजन्स, वाट आर द रिजन्स द्याट वी आर प्राउड अफ BMCTS, हामीलाई खुसी लाग्छ किन हामी विराट मेडिकल कलेज सिलेक्ट गराएको थियौँ त्यति बेला। अब काठमाडौँ युनिभर्सिटीको इक्जाम लिँदा हाइएस्ट स्कोर 2020 जुन रिजल्ट आएको थियो त्यति बेला 400 स्टुडेन्ट हाम्रो टप भएको थियो यही कलेजबाट, सजार आलम भाइ थियो त्यति बेला, हाम्रो अभिषेक जा भन्ने भाइहरू 2019 ब्याचका, उनीहरूको ब्याचबाट 4 जना, र त्यसपछि हाम्रो 2016 ब्याचबाट 2 जना सनम ढकाल दाईहरू हुनुहुन्छ उहाँहरूको ब्याचबाट टपर हुनुहुन्छ। त्यो काठमाडौँ युनिभर्सिटीको इक्जाम बेलामा फर्स्ट नै गर्नुभएको थियो, फर्स्ट र्याङ्क नै हुनुहुन्थ्यो उहाँको, र सजाद आलम भाइले 90% नै लगाएको थियो, 90-91% थियो फर्स्ट इयरमा। सो हि टप द एक्जामिनेसन एन्ड हि बिलोङ्स फ्रम विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल। त्यस्तै 2014 पछि हाम्रो लास्ट इयर 2020 कोभिडकै बेलामा हाम्रो लाइसेन्स इक्जाम पनि भएको थियो, आई थिङ्क इन द केस मन्थ अफ चैत्र थियो कि कति बेला, त्यति बेला हाम्रो लाइसेन्स इक्जाम हुँदा हाम्रो फर्स्ट ब्याच 2014 ब्याच जुनबाट हाम्रो कलेज खुला थियो त्यति बेला दे अल पास द लाइसेन्स इक्जाम, 100% पास रिजल्ट थियो। त्यस्तै अब युनिभर्सिटीमा पनि नेसनल पासिङ रेट भनेको 64% छ। सो यो हाम्रै कलेजमै सर्भे हो, दे आर सेटिस्फाइड विथ द विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल आर नट, देन ओभरअल सेटिस्फ्याक्सन वाज देयर। एन्ड यो 28 इयर अफ क्लिनिकल हिस्ट्री, यो मेडिकल कलेज नआए भए पनि हाम्रो फाउन्डर सर ज्ञानेन्द्रमान सिंह कार्की सरको 1993 नै यो विराट नर्सिङ होम भन्ने विराटनगरमा प्रख्यात छ, सुपर स्पेसलाइज हस्पिटल छ विराट नर्सिङ होम, र त्यो 1993 बेलादेखि नै खुला हो। सो क्लिनिकल हिस्ट्री पनि राम्रै रहेछ यो कलेजको। अब त्यस्तै आयो भने द सुपर स्पेसलिटी क्लिनिकल डिपार्टमेन्ट हाम्रो 11 छन् जहाँ हरेक कुराको फेसिलिटी हरेक इक्विपमेन्टहरू छन्। त्यसै इन द प्रोसेस अफ इस्टाब्लिसिङ द फर्स्ट रेडिएसन क्यान्सर सेन्टर फर एनी टिचिङ हस्पिटल अफ नेपाल, अहिले भर्खर हाम्रो 6 तल्ले बिल्डिङ आई थिङ्क 2 अरबकोमा हाम्रो एउटा बिल्डिङ बन्दैछ, फर्स्ट रेडिएसन क्यान्सर सेन्टर एन्ड इट विल बी द फर्स्ट वान इन अल ओभर द नेपाल। अब विराट मेडिकल कलेजमा आयो कोही स्टुडेन्ट, दे आर क्वाइट लेबोरियस वान, उनीहरू मिहिनेती छन्, अब कोही फाइनेन्सियली सपोर्ट चाहिएको छ भने दे निड टु सो द पर्फर्मेन्स इन द एकाडेमिक इन द एक्स्ट्रा करिकुलर एक्टिभिटिज। सो विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलले पनि यो स्कलरसिप दिएको छ,
हाम्रो चेयरम्यान सरको प्यारेन्ट्सको नाममा पनि रिवान्डा रुक्मणी मेमोरियल एकाडेमिक स्कलरसिप छ, त्यो 5 लाखसम्म स्कलरसिप पाउन सकिन्छ। एकाडेमिक एक्सिलेन्स स्कलरसिप 1 लाख, प्रोफेसर डाक्टर जीपी शर्मा उहाँ हाम्रो फर्स्ट प्रिन्सिपल हुनुहुन्थ्यो यहाँको, एन्ड पै धेरै पहिला उहाँ भाइस चान्सलर पनि हुनुहुन्थ्यो युको, एन्ड उहाँको नाममा 1 लाख स्कलरसिप छ। त्यसै फाइनेन्सियली एड स्किम इन एक्सचेन्ज फर ए वर्क भन्न खोजे के भन्दा, हाम्रो कलेजमा कोही विद्यार्थी कमजोर छ, आर्थिक अवस्था उसको दयनीय छ, अब उनीहरूले जब गरेर पनि पढ्न सक्छ, त्यो जब चाहिँ के गर्ने फेरि, अब मेडिकल कलेजमै उनीहरूलाई एक्स्ट्रा क्लास मिलाइदिने विद्यार्थीहरूलाई गाइड गर्नलाई, जुनियरहरूलाई गाइड गर्नलाई, सो उनीहरूको $50,000 छ। त्यस्तै अब स्टार्टअप स्कलरसिप अप टु एनआरएस 1 लाख, एन्ड एमओई स्कलरसिप 10% अफ टोटल इन्टेक छ हाम्रो 100% सिटमा। अब होस्टेलको कुरा रह्यो भने द 1 bedded रुमको एनआरएस 15,000 छ, बट अहिलेसम्म हामीलाई बोइजलाई 1 bedded रुम पनि दिएको छैन, सो इट इज नट स्योर। 2 bedded रुमको 10,000 छ, 3 bedded रुम एनआरएस 8,000, एन्ड होस्टल इज कम्पलसरी फर 4.5 इयर्स। यो चाहिँ एज पर 2019 अब योपल्ट के गराउँछ, अप्सनल गर्नुहुन्छ कि के गर, अहिलेसम्म डिसिजन भएको छैन कलेजको। अनि मेस देयर आर 2 canteens इनसाइड द कलेज, एन्ड मेस इज कम्पलसरी फर 1 इयर। हाम्रो बेलामा त थिएन, 2017 ब्याचमा, फेरि 18 ब्याचमा 1 महिना मात्र कम्पलसरी गर्यो, फेरि बाँकी 1 इयर कम्पलसरी गरायो, फेरि जुनियरलाई पनि 1 इयर कम्पलसरी गर्यो, सो यो चेन्ज भइराखेको हुन्छ मेसमा। अब हामीहरू खाने चाहिँ फेरि कलेज बाहिर खान्छौँ, कलेज बाहिर हाम्रो होटेलहरू छन्, बाहिर लोकल होटेलहरू हुन्छ, लोकल भन्नाले नै यस्तै राम्रो खाना, फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, फ्यामिलीले खाना जस्तै त्यस्ता छन्, जहाँ खाना पनि सस्तो पाउँछ र वेल मेन्टेन पनि हुन्छ। विवेक महाशय, केही क्वेरीजहरू छ यहाँ, पर्सनल क्वेरीज पनि आयो होइन मेसेजमा, कि बेसिक साइन्स र क्लिनिकल साइन्सको बिल्डिङ के छ, सेम इज इट सेम अर इन डिफरेंट लोकेसन? सर मैले क्वेसन लास्टमा यो सबै क्वेसन भन्नु, क्वेसनको आन्सर दिँदा हुँदैन? हुन्छ हुन्छ, ओके ओके, एन्ड लेट्स मेक इट शॉर्ट एन्ड स्वीट, भेरी ओके ब्रो ओके। अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज एट बिएमसिटिएस स्पोर्ट्स विक हुन्छ, हाम्रो जुन भाइ फ्रेसरहरू आएका हुन्छन् उनीहरूको ओरिएन्टेसन पछि व्हाइट कोट सेरेमनी, अनि त्यही दिन उनीहरूले हिपोक्रेटिक ओथ पनि लिनुहुन्छ। त्यस्तै कल्चरल प्रोग्राम अन द ओकेजन लाइक महाशिवरात्रि, न्यु इयर, होली इटिसी, द भेरियस प्रोग्राम्स एट कम्युनिटी लेभल हुन्छ हाम्रो, लाइक स्ट्रिट ड्रामा, ऱ्याली इटिसी, एन्ड पार्टिसिपेसन हाम्रो कलेजले देखाउँछन् इन्टर कलेज कम्पिटिसनहरू लाइक सिनाप्स डिन कपहरूमा। You can see the picture also there. In the case of sports, there are separate cricket, football and volley grounds, separate ground also, separate basketball and badminton courts. Indoor game is also available like table tennis, chess and carrom board. You can see the well-equipped library. Barkari, 4 months, 4 months ago, we have a library. We have a central library, old tradition. We have a modified e-learning. And the library is quite good, peaceful. The lecture hall, you have the examination ko bhago cha, ra arko chai lecture ko cha. Seminar, our friends is giving a seminar on the certain topics. So community exposure ma hamro family health exercise ko photo pani dekhna sakyacho. Community diagnosis program hamro group ma gaincha teti bela, aile covid positive covid 19 le gara gaa chaina. Rally on the occasion of World TB Day. Health awareness program, flood relief campaign haruko bela ma 2076 become support bela ma bari aako bela hamro college bata flood relief campaign garae thyo Daunsa jilla ko Janaknandi gaon palika ma tyo tespachi hamro academic block quite greenery one huncha hariyo ali ho testo aba crowded region ma pani haina shantipurna areas ma cha hamro academic block. This is our hostel building. This is you bhaneko boys hostel matra ho. Yesto hamro 3 wata building cha, 2 for girls hostel
and one for the quarter of the faculties. Hamro hospital box euta hamro Birat Nursing Home Birat Nagar jun hamro 300 bed ro jun hamro Birat Medical College Tonki Sinwari ma chyo tyo 400 bed cha. Then at last, why, what are the four reasons that we love BMC? You are a medical school that is dedicated to the success of the students, and we are learning from the best academicians. I'm the HOD who are quite scholars, who are look at pure practical knowledge or clinical basic belama clinical knowledge or dinunsa or because a location advantage in the sense that Dharantma tourism area, so Ilam is the tourism area and it is nearby the Birat Nagar. Dharan dano 1 hour lakse yahan bata testa Ilam dano to over 4 to 5 hour lakse Ilam pani. And BMC is more than a campus. Campus is a beautiful, complete with towering green trees and bricks building. Presence of cafe within the library, sports and multitude of great study spots. And students feel free to explore their aim and goal. So, you have a nursing home photo. We are open, the safest and cleanest hospital in Nepal. That's small. Thank you. Any queries now? Lord Nirajan, one other case for the two. Thank you so much, Vivek Mahaset. It was very well illustrative presentation. And no doubt, Birat Medical College is obviously one of the best medical colleges in Nepal. Even location is available in Birat Nagar. And even you introduced the term PBL. PBL means problem-based learning. Jun chai hamro yo keu ko almost keu ko yo syllabus mai cha ki harek system ma chai certain problem lai rakhera chai tyo problem-based learning banaune euta mini group haru ma chai rakhera effective banaune, and it is one of the best part of the keu pani bhanna sakinchha. And in the same way, you described that many of our seniors have cracked in the PG exam, just like Cornell Academy, apni crack karnu bhayo. Obviously, yo laganshilta ra afuma mehnat garne kshamta chha bhane nirantar lagi rakhyo bhane, obviously college doesn't matter, space doesn't matter bhanne kura hamle thahai chha. And it was a very well, a great presentation, Vivek Mahaset. Thank you so much. कसैलाई पनि केही क्वेरी छ भने वी विल टेक इट. एनी क्वेरीज रिगार्डिङ विराट मेडिकल कलेज? ओके, देन छैन भने पछि लास्टसम्म आयो भने ऱ्याप अप सेसनमा हामी हेरौँला. लेट्स प्रोसिड द आवर प्रोग्राम. अब चाहिँ म खासमा हाम्रो कलेज अफ मेडिकल साइन्स भरतपुरको पालो थियो, तर स्पिकरले चाहिँ हल्का टाइम माग्नुभयो. सो आई वान्ट टु आस्क सन्दीप रिमाल टु रिप्रेजेन्ट मणिपाल मेडिकल कलेज, मणिपाल कलेज अफ मेडिकल साइन्स, हु इज भेरी एनर्जेटिक, एकदमै प्यासनेट, र हु हु हेभ डिस्क्राइब मेडिकल सिनेरियो इन डिफरेन्ट वेज. आई वान्ट टु वेलकम सन्दीप रिमाल. ड्यु टु टेक्निकल इरर सन्दीप रिमाल चाहिँ हामीसँग अलि अहिले पछि जोड्नु हुनेछ. आई विल आस्क रोहित काजी भाइ फ्रम एलएमसी हु विल रिप्रेजेन्ट लुम्बिनी मेडिकल कलेज. रोहित काजी बस्नेत. थ्याङ्क यू दाइ फर इन्भाइटिङ मी. सुरुमा चाहिँ नमस्ते एभ्रिवान. म चाहिँ एलएमसीबाट अहिले फर्स्ट इयरको विद्यार्थी हो, अनि कङ्ग्रेचुलेसन्स टु एभ्रिवान हु हेभ पास कमन इन्ट्रान्स एक्जामिनेसन. सो आज चाहिँ म यहाँ एलएमसीलाई रिप्रेजेन्ट गरिरहेको छु. सेयर भयो दाइ? भयो भयो एकदम.
सो हाम्रो लुम्बिनी मेडिकल कलेज चाहिँ हाम्रो अब लोकेसन चाहिँ हाम्रो पाल्पाको प्रवासमा रहेको छ. पाल्पा प्रवास चाहिँ अलिकति हाम्रो हिल्ली एरियामै छ, ग्रिनरी एकदम नै म्याक्सिमम ग्रिनरी छ यतातिर, अनि घरहरू कति नै पनि छैन यहाँनिर. सो हाम्रो कलेज चाहिँ इस्टाब्लिस चाहिँ 2009 भएको हो, इस्टाब्लिसमेन्ट चाहिँ हाम्रो 2009 भएको हो. सो इन्भाइरोमेन्टको कुरा गर्नुपर्दा भनिहालेँ मैले, हिल्ली रिजनमा छ, पपुलेसन एकदमै कम छ यो एरियाको, जुन कलेजको एरिया छ नि त्यहाँनिर चाहिँ पपुलेसन एकदमै कम छ, त्यही भएर यहाँ नोइज आउने यस्तो यस्तो प्रब्लमहरू केही पनि हुँदैन. अनि वेदरको कुरा गर्नुपर्दाखेरि चाहिँ अरू अब काठमाडौँ बाहेक अरू कुनै कलेजहरू चाहिँ अलिकति गर्मी ठाउँमा छ नि त, त्यही भएर यो ठाउँ हाम्रो ठाउँ चाहिँ खासै गर्मी हुँदैन, अराउन्ड काठमाडौँ जस्तै टेम्परेचर हुन्छ यसको चाहिँ. अनि अब अरू भनेको अब त्यही ओपन स्पेस छ, पढ्नलाई एकदम राम्रो इन्भाइरोमेन्ट छ हाम्रो एलएमसीमा चाहिँ, त्यही एलएमसीको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ. सो अब फिजको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले लास्ट इयर आउँदाखेरि चाहिँ हामीले 44,78,000 टोटल फी तिरेको हो, अनि पछि अब होस्टेलको चार्ज चाहिँ त्यसमा इन्क्लुडेड छैन, अनि रेजिस्ट्रेसन फी पनि त्यसमा इन्क्लुडेड छैन. सो अब होस्टेल चार्जको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो रुमको चार्ज चाहिँ अराउन्ड 4,000 हुन्छ, अनि मेसको चार्ज चाहिँ अराउन्ड 8,000 पर मन्थ हुन्छ, अनि रुममा चाहिँ हामी अराउन्ड दुईजना बस्नुपर्छ, अराउन्ड होइन दुईजना कम्पलसरी नै बस्नुपर्ने हुन्छ, होस्टेल एकदम कम्पलसरी नै हुन्छ हाम्रो यहाँ चाहिँ. लास्ट इयरको 2019 ब्याचलाई चाहिँ हाम्रो 4.5 वर्ष नै कम्पलसरी होस्टेल भनेको छ. अनि त्यसपछि अब हाम्रो होस्टेलको रुल्स चाहिँ कस्तो छ भन्दाखेरि बेलुका 9 बजीसम्म चाहिँ होस्टेल इन्ट्री गरिसक्नुपर्ने हुन्छ, अनि अब त्यही हो मेसको खानाहरू एकदम राम्रो नै छ, जस घरमा खाएको जस्तै लाग्छ, त्यस्तो मेसको खानामा प्रब्लम त्यस्तो केही पनि छैन. होस्टेल रुममा हामी दुईजना एकजना रुममेटसँग बस्नुपर्ने हुन्छ, त्यही नै हो. अब कलेजको फेसिलिटिजको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हाम्रो ल्याबहरू चाहिँ राम्रै छ, लेक्चरहरू पनि एकदम नै राम्रै नै छ, सबैजनाले देखिने गरी यस्तो अब यस्तो इन्क्लाइन्ड पोजिसनमा छ, एकदम राम्रो छ हाम्रो लेक्चर हलहरू पनि. हाम्रो एक्स्ट्रा भनेको हाम्रो जिमहरू छ यहाँनिर, अब जिम चाहिँ पेड नै हो तर जे होस् जिम चाहिँ छ यहाँनिर. अनि अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि फुटबल ग्राउन्ड, बास्केटबल कोर्टहरू, टेबल टेनिस कोर्टहरू, अनि त्यसपछि अब ब्याडमिन्टन कोर्ट, त्यस्तो त्यस्तो सबै नै छ हाम्रो यहाँनिर. अनि अब कस्तो भन्दाखेरि लाइब्रेरी चाहिँ हाम्रो सधैँ नै ओपन हुन्छ, अनि त्यसपछि अब लाइब्रेरी बेलुका 9 बजीसम्म हाम्रो खुल्ला नै हुन्छ लाइब्रेरी, त्यही भएर मजाले बसेर पढ्न मिल्छ त्यहाँनिर. दिउँसो चाहिँ एकछिन ग्याप हुन्छ, खाजा खाने ब्रेक हुन्छ लाइब्रेरीमा पनि, त्यही हो. अब एक्स्ट्रा कुलर एक्टिभिटिजको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो यहाँनिर चाहिँ धेरै थरीवटा सोसाइटीहरू छ, अब स्टुडेन्ट च्यारिटेबल सोसाइटी, अरू सोसाइटीहरू छ, उहाँहरूले चाहिँ दाइ दिदीहरूले चाहिँ, अनि हामीले मिलेर चाहिँ धेरैवटा हुन्छ नि, अब यस्तो स्पिच प्रोग्राम, एसे प्रोग्रामहरू, अब पोइम कम्पिटिसनहरू, यस्तो यस्तो गराउनुहुन्छ. अनि अब स्पोर्ट्स विक भनेको चाहिँ हाम्रो 1 इयर हुन्छ, एकदम नै भव्य हुन्छ यहाँनिर. एलएमसीको सबसे ठुलो फेस्टिभल जस्तो नै हाम्रो यो स्पोर्ट्स विक नै हो, एकदम रमाइलो हुन्छ. अनि अरू क्रिकेट टुर्नामेन्ट, माइनर टुर्नामेन्टहरू, क्रिकेट टुर्नामेन्ट, फुटसल टुर्नामेन्ट, यस्तो आर्ट कम्पिटिसन, यस्तो यस्तो भइराखेकै हुन्छ. ब्लड डोनेसन प्रोग्रामहरू पनि एकदम भइरहेको हुन्छ यहाँनिर. सो अब बेसिक साइन्स र क्लिनिकल साइन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ बेसिक साइन्सको ब्लक र क्लिनिकल साइन्सको चाहिँ एकदम नजिकै छ, अगाडि पछाडि जस्तै छ हाम्रो, त्यही भएर त्यस्तो धेरै गाह्रो हुँदैन. अनि हाम्रो अब सुरुमा बेसिक साइन्समा चाहिँ सब्जेक्टहरू के छ भन्दाखेरि अब एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, प्याथोलोजी, फार्माकोलोजीहरू छ, यो सबै सब्जेक्टहरू हुन्छ. अनि त्यसपछि अब हाम्रो टिचिङ मेथडको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो पर डे चाहिँ 4 लेक्चर हुन्छ, बिहान 9 बजीदेखि 1 बजीसम्म 4 लेक्चर हुन्छ. अनि त्यसपछि हाम्रो पिबिएल चाहिँ हप्तामा 3 हुन्छ, सधैँ नै हुन्छ, हप्तामा 3 हुन्छ. अनि त्यसपछि अब एक्स्ट्रा भनेको हाम्रो आइसिएम र कम्युनिटी मेडिसिन क्लासहरू पनि हुन्छ बिचबिचमा. अनि त्यसपछि अब हाम्रो एक्जामिनेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा कुनै एक्जाम अब सिस्टम कुनै एक्जाम एउटा सिस्टम सक्यो भने चाहिँ त्यसको ब्लक एक्जामिनेसन भन्ने हुन्छ, त्यही भएर चाहिँ हामीलाई चाहिँ पछि युनिभर्सिटी एक्जामलाई चाहिँ एकदम सजिलो हुन्छ, किन भन्दाखेरि अगाडि नै एक्जामहरू भइरहेको हुन्छ, अनि त्यही भएर खासै त्यस्तो गाह्रो हुँदैन, त्यही नै हो. युनिभर्सिटी एक्जामलाई सजिलै हुन्छ. अनि अब ल्याब चाहिँ हाम्रो एभ्रिडे नै हुन्छ, सधैँ नै ल्याब हुन्छ, एक दिन एउटा, अर्को दिन एउटा, त्यस्तो गरेर हुन्छ, कुनै दिन दुइटा ल्याब पनि हुन्छ, त्यही भएर हाम्रो ल्याब चाहिँ सधैँ नै भइरहेको हुन्छ. अब पेसेन्ट फ्लोको कुरा गर्नुपर्दाखेरि चाहिँ पेसेन्ट फ्लो चाहिँ हाम्रो कलेजमा राम्रै नै छ, एकदम राम्रो छ, मान्छेहरू एकदम टन्नै नै देखिरहेको हुन्छ. अब त्यस्तो कम कुनै दिन पनि अलिक कम मान्छे यस्तो यस्तो देखिने कहिले पनि भएकै हुँदैन, जे होस् राम्रै छ पेसेन्ट फ्लो हाम्रोमा. अनि अब क्लिनिकल साइन्समा गएर पेसेन्ट नभएर प्रब्लम होला कि यस्तो यस्तो भन्ने चाहिँ हुँदै हुँदैन, एकदम राम्रै छ पेसेन्ट फ्लो यहाँनिर हाम्रो कलेजमा, त्यही भएर पेसेन्ट फ्लोमा कुनै पनि प्रब्लम छैन. अब कलेज युनिफर्मको कुरा गर्नुपर्दाखेरि चाहिँ सुरुमा बेसिक 2 वर्ष चाहिँ हाम्रो युनिफर्म कम्पलसरी नै हुन्छ यहाँनिर, अनि त्यसपछि चाहिँ अब क्लिनिकल साइन्समा चाहिँ युनिफर्म छैन, ट्याप्रन मात्रै लाउने हो. टोटल अब हाम्रो सिटहरूको कुरा गर्नुपर्दा चाहिँ अब 100 सिट्स छ टोटल, अनि 90 वटा चाहिँ पेड सिट्स छ, अनि 10 चाहिँ एमओएको सिटहरू छ. त्यही हो, अब यो चाहिँ हाम्रो कलेज हो, अब हाम्रो कलेजको मेन ग्राउन्ड यही भइहाल्यो. सो थ्याङ्क यू एभ्रीवन, के क्वेरी छ भने सोध्नु होला. एक्स्ट्रा फी अब हामीलाई चाहिँ रेजिस्ट्रेसन फी मात्रै लिएको थियो अहिलेसम्म चाहिँ, त्यस्तो अरू केही पनि लिएको छैन एक्स्ट्रा फी.
Thank you so much, Rohit Kaji Bosnet. It was a very good and short and sweet presentation. अनि एकदमै लुम्बिनी मेडिकल कलेज क्लाइमेटको हिसाबले पनि एकदमै राम्रो छ होइन अनि इभन इट इज होल्डिङ वेस्टर्न रिजनको अलमोस्ट क्याप्चरिङ अलमोस्ट मोस्ट अफ द पार्ट चाहिँ क्याप्चर गरेको छ लुम्बिनी मेडिकल कलेजले एन्ड एगेन यु डिस्क्राइब अबाउट पिबिएल प्रोब्लम बेस्ड लर्निङ थ्री टाइम्स हुँदो रहेछ होइन एन्ड द्याट इज सो मच गुड आफैमा एकदमै राम्रो पनि हो बेसिकबाट नै यो प्रब्लमलाई चाहिँ कुनै पनि डिजिजलाई चाहिँ कसरी ट्याकल गर्न सक्ने एउटा क्यापेसिटी पनि जेनेरेट भएर आउँछ एन्ड सुरुमा पनि भनेको थिएँ यो केयुको पनि एउटा बेस्ट पार्ट पनि हो यो प्रब्लम बेस्ड लर्निङ एन्ड वन्स अगेन थ्याङ्क यू सो मच रोहित काजी बस्नेत भाइ एकदमै अब आफ्नो रोहित काजी बस्नेतको चाहिँ फर्स्ट इयरको एक्जाम छ होइन एक्जामको समयमा पनि जुनियरहरूलाई सी एसपिरियन्टहरूलाई चाहिँ गाइड गर्ने हिसाबले समय निकालेर चाहिँ आइदिएकोमा पनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद अब चाहिँ विदाउट एनी डिले आई वान्ट टु आस्क आवर नेक्स्ट प्रेजेन्टर सन्दीप रिमाल फ्रम एमकोम्स ओके थ्याङ्क यू निराजन दाई र म चाहिँ मणिपाल मेडिकल कलेजबाट अहिले चाहिँ म 9th सेमेस्टरमा अध्ययनरत छु र आजको यस भिडियोमा मैले जस एमकम्सको बारेमा बेसिक कुराहरू र केही डाउटफुल छ भने स्टिल हामी पछि कुनै च्याट बक्समा अथवा चाहिँ लास्टमा डिस्कसन त्यस्तो तरिकाले नै अगाडि बढ्ने कोसिस गर्छौँ दाइ मलाई त्यो होस्ट बनाइदिनु नि त होस्ट नै कोस्ट होला सायद कोस्ट यहाँ कोस्ट मैले यहाँ स्लाइड सेयर गरेर मिलिरहेको छैन कि अहिले ओके अहिले कोस्टले मिल्छ स्लाइड सेयर मैले एउटा प्रेजेन्टेसन पनि बनाएको थिएँ हामीले चाहिँ लास्ट टाइम पनि एउटा प्रेजेन्टेसन गरेका थियौँ र त्यसैको लागि स्लाइडहरू बनाएको थिएँ र म त्यही प्रेजेन्ट गर्छु र क्वेरिजहरू छ भने चाहिँ तपाईँहरू लास्टमा सोध्न सक्नुहुन्छ सेयर भयो कि नै ओके मैले यहाँ चुज गर्दैछु है दाइ ए ओके ओके म अहिले चाहिँ यो मोबाइलबाट प्रेजेन्ट गरिरहेको छु त्यही भएर त्यस्तो अलिकति उस चाहिँ आउन सक्छ आई थिङ्क तपाईँहरू चाहिँ यो स्लाइड देख्नु भएको छ भने योर एनर्जी यु ह्याव हाई एनर्जी यु क्यान डु एभ्रीथिङ फ्रम ओके र सबैभन्दा पहिला चाहिँ यो हाम्रो यो सम्स नेपालको टिमबाट मलाई चाहिँ यसमा रिप्रेजेन्ट गर्न दिनुभएकोमा चाहिँ हाम्रो यो सम्स नेपालको टिमलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु र यो सम्स नेपालले चाहिँ हामी यो सम्पूर्ण कलेजहरूको विद्यार्थीहरूलाई चाहिँ एउटा युनिफाइड गरेर अगाडि बढ्न खोजिरहेको छ र यो एकदमै राम्रो इनिसिएसन छ र यसको हाम्रो यसको यसले चाहिँ अझ हामीलाई फ्युचरमा हामी बिच एउटा अझ कोलाबोरेसनहरू एउटा सहकार्यहरू अझै बढाएर हामीलाई पछि अब काम गर्नदेखि लिएर हरेक कुराहरूमा चाहिँ हेल्प गर्छ भन्ने हाम्रो बिलिफ छ हाम्रो त्यही भिजनले चाहिँ हामीले यो सम्स नेपाल सुरु गरेका हौँ र यसमा म पनि मेम्बर छु र तपाईँहरू पनि यसमा जोइन हुनुहुन्छ भन्ने आशा छ र एमकम्सको बारेमा सुरु गर्नुभन्दा अगाडि चाहिँ यो हामी सम्पूर्णको यो बच्चेदेखि अथवा पछि के गएर हाम्रो डक्टर बन्ने सपना चाहिँ तपाईँहरू त्यसको लागि पुरा गर्न लाउनु भएको छ र त्यो पुरा गर्न लाउनु त्यो कुरा गर्न लाउनु भएकोमा चाहिँ तपाईँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन दिँदै तपाईँ किनकि तपाईँहरू एउटा एक स्टेप अगाडि बढ्नु भएको छ र त्यसको लागि कङ्ग्रेचुलेसन गर्दै र हामीले चाहिँ यसमा यो सम्स नेपालको माध्यमबाट तपाईँहरूलाई अहिले एमबिबिएसको इनिसियल फेजमा मात्र गाइड गर्ने होइन कि पछि अब एमबिबिएसको इक्जामदेखि लिएर प्र्याक्टिकलदेखि लिएर बुक्सको विषय अनि पछि पिजी प्रिपेरेसन सबै कुराहरूमा चाहिँ हामी तपाईँहरूलाई एउटा गाइड गर्ने प्लानले हामीले यो सुरु गरेका छौँ र आज चाहिँ हामीले मैले यो छोटो समयमा चाहिँ मैले यी टपिकहरूमा चाहिँ कभर गर्ने कोसिस गर्नेछु र सबैभन्दा पहिला चाहिँ एफिलिएसनको विषयमा कुरा गर्दा चाहिँ मणिपाल मेडिकल कलेज भनेको चाहिँ काठमाडौँ युनिभर्सिटीबाट एफिलिएसन छ र एमबिबिएस ड्युरेसन भनेको काठमाडौँ युनिभर्सिटीको सम्पूर्ण कलेजको एमबिबिएस ड्युरेसन भनेको चाहिँ 4.5 वर्ष छ भनेको मतलब 9 सेमेस्टरसम्म छ र फिज स्ट्रक्चरको बारेमा म अहिले एकैछिनमा त्यस्तो विषयमा नि कुरा गर्नेछु र होस्टेल चाहिँ सुरुको 2 वर्षको फेजमा पेमेन्टको विद्यार्थीहरूलाई चाहिँ कम्पलसरी नै होस्टेल बस्नुपर्ने नियम छ र फी होस्टेल फी लगभग अहिले यो वर्ष चाहिँ लगभग 7,000 जस्तै पुगेको छ यो वर्ष त्यो बस्ने ठाउँको भने खाना खाने ठाउँको चाहिँ मेस फी चाहिँ अहिले अराउन्ड 7,000 रुपिज छ है र यसमा चाहिँ अहिले होस्टेलमा चाहिँ लगभग इन्डिभिजुअल रुमहरू पनि लिन पाइन्छ इन्डिभिजुअल रुम लियो भने चाहिँ अलिकति महँगो पर्न जान्छ लगभग 12-13 हजार त्यस्तै पर्न जान्छ
र एक्जाम प्याटर्न चाहिँ हाम्रो चाहिँ एक्जाम इयरली हुन्छ भने त्यसमा चाहिँ अलिकति कलेजको इन्टर्नल कुराहरूलाई अलिकति सजिलो बनाउनको लागि सेमेस्टरको रूपमा पनि इक्जामहरू चाहिँ हुन्छ है त्यसरी यो इन्टर्नल्ली तर हामीले अल्टिमेटली दिने भनेको चाहिँ इयरली इक्जाम नै हो र बिचमा चाहिँ विद्यार्थीहरूलाई के डाउट हुनसक्छ भने दाइ यो नाइन्थ सेमेस्टर भएपछि बिचमा कसरी कसरी हुन्छ भन्ने चाहिँ त्यो अलिकति डाउटफुल हुनसक्छ बिचमा जस्तै कस्तो हुन्छ भने फर्स्ट र सेकेन्ड सेमेस्टर गरेर एउटा फर्स्ट इयर बन्छ भने थर्ड र फोर्थ सेमेस्टर गरेर सेकेन्ड इयर बन्छ र फिफ्थ सेमेस्टर भनेको चाहिँ त्यति बेला फिफ्थ सेमेस्टर चाहिँ त्यो फिफ्थ सेमेस्टरमा चाहिँ फाइनल इयरको पढाइ हुन्छ भने र बाँकी रहेको सिक्स र सेभेन्थमा चाहिँ थर्ड इयरको पढाइ हुन्छ माइनर जसलाई हामी सिक्स र सेभेन्थ सेमेस्टर भनेर हामी क्युको कलेजहरूमा जसलाई हामी माइनर इयर पनि भन्छौँ र फिफ्थ सेमेस्टरमा कुनै पनि बोर्ड इक्जाम हुँदैन त्यति बेला इन्टर्नल इक्जाम भन्ने हुन्छ र त्यो फिफ्थ सेमेस्टरमा पढाइ हुने भनेको फाइनल इयरको टपिक्सहरू नै हो र तसर्थ एट सेमेस्टर नाइन्थ सेमेस्टर र फिफ्थ सेमेस्टर गरेर तिनवटा सेमेस्टरमा चाहिँ फाइनल इयरको पढाइ हुन्छ लगभग क्युको सबै कलेजहरूमा यही नै प्याटर्न छ है र इन्टर्नसिप र इन्टर्नसिपको कुरा गर्नुपर्दा इन्टर्नसिप क्युको सम्पूर्ण कलेजहरूमा एक वर्ष गर्नुपर्ने त्यो उसले फर्मालिटी नै छ र बोन्डिङको विषयमा यमोई अन्तर्गत आएको विद्यार्थीहरूले चाहिँ कम्तीमा पनि दुई वर्ष काम गर्नुपर्ने भन्ने त्यो बोन्डिङ छ र यो सबै टियुको कलेजहरू र क्युको कलेजहरू सबैमा त्यही नै दुई वर्षको बोन्डिङ नै हुन्छ यदि स्कलरसिपबाट पढ्नु भएको छ भने र अदर्स अपार्ट फ्रम द स्टडी अब एकाडेमिक्स हिसाबले र इन्टरनेसनल रिकग्निसनको हिसाबले चाहिँ मणिपाल कलेज भनेको इन्टरनेसनली एक्सेप्टेड कलेज पनि हो र हाम्रो इन्डिया जस्तै यो हाम्रो इन्डियामा पनि मणिपाल कलेज छ अरू फिलिपिन्सहरू र अरू धेरै नेसनहरूमा चाहिँ यो मणिपाल कन्ट्री पनि छ त्यसर्थ पनि यो मणिपालको चाहिँ यो इन्टरनेसनल रिकग्निसन छ यसमा कुनै पनि डाउट छैन है तपाईँलाई पछि अब तपाईँहरूले पछि अब युएसएमएले प्लाब गर्नु पऱ्यो भने अब कलेजले रिकग्निसन नपाउला भन्ने त्यस्तो केही पनि प्रब्लम हुँदैन है र अहिले चाहिँ हामी यो काठमाडौँ युनिभर्सिटीको यो चाहिँ एफिलिएटेड कलेज हो र काठमाडौँ युनिभर्सिटी चाहिँ 1994 यो मेडिकल कलेजहरू सुरु हुँदाखेरि चाहिँ र मणिपाल चाहिँ त्यो बिगिनिङदेखि हुन्छ नि त्यो काठमाडौँ युनिभर्सिटी सुरु गर्दाखेरि नै मणिपाल कलेज पनि स्थाप सुरु भएको थियो र मणिपाल कलेजमा चाहिँ लगभग 1994 चाहिँ मणिपाल कलेजमा फर्मल्ली एजुकेसन स्टार्ट भएको थियो तसर्थ चाहिँ यो काठमाडौँ युनिभर्सिटीको एउटा फाउन्डेसन कलेज पनि हो हुन्छ नि यो पछि एफिलिएटेड जस्तै सुरुमैबाट त्यो फाउन्डेसन कलेजको रूपमा स्थापना भयो र काठमाडौँ युनिभर्सिटीबाट लास्टमा एफिलिएसन पाएको भनेको चाहिँ देवदह मेडिकल कलेज भयो है जुन चाहिँ 2014 इस्टाब्लिस भएको थियो र यसमा चाहिँ यो फिजहरू चाहिँ अलिकति इन्डियन टाइपको छ अहिले यसमा चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने यो मणिपाल यो क्युको कलेजहरूमा अलिकति फी बढी लिने भन्ने त्यस्तो खालको प्याटर्न चाहिँ थियो तर लगभग दुई तिन वर्षदेखि चाहिँ अलिकति यो यो एमएससीले अलिकति टाइट गरेको भएर जति एमएससीले जति भन्यो त्यति नैमा पढाउनु पर्ने भन्ने चाहिँ भएको छ तर मैले के पनि सुनेको छु भने विद्यार्थीहरूबाट चाहिँ अलिकति दाइ हामीलाई चाहिँ सुरुमा चाहिँ 45 लाख भन्दा पनि के अरे हाम्रो टोटल फी चाहिँ 45 लाख भन्दा पनि माथि भएको थियो तर हामीले पछि लेटरहरू दिएर अनि पछि 45 लाख भन्दा चाहिँ कम भयो भनेर चाहिँ भाइहरूले चाहिँ त्यो भनेको थिए र अलिकति एक्स्ट्रा फीको विषयमा कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कलेजले अलिकति त्यो झालझेल गरेर अलिकति एक्स्ट्रा फी चाहिँ पेल्न सक्छ है त्यो चाहिँ हुनसक्छ र यसमा यो देखाइएको यो फी हो भनेको चाहिँ यो इन्डियन फी जस्तै अब यहाँ चाहिँ अहिले इन्डियन फीमा 55 लाख देखाएको छ तर कस्तो भने पहिला चाहिँ के हुन्थ्यो भने लगभग मेरो पालामा पढ्दाखेरि के हुन्थ्यो भने 2073 यो एउटा जस्तै नेपाल गभर्मेन्टले चाहिँ एक थरीको पेमेन्ट गर्नुपर्छ भन्थ्यो यति टोटल फी भनेर यति भन्थ्यो तर यो मणिपाल कलेजले चाहिँ आफ्नै वेबसाइटमा नै अलिकति धेरै फी देखाएर नै त्यसैलाई नै अफिसियल गराएको थियो कि तर अहिले दुई वर्षदेखि चाहिँ अब मणिपाल कलेजले पनि यो एमएससीको गाइडलाइन्स अनुसार चाहिँ एक्स्ट्रा फी चाहिँ अब लिएको छैन भन्ने कुराहरू गर्थे जुनियर भाइहरूले पनि र यो पहिला चाहिँ अब पहिला अहिले यहाँ 55 देखाएको जस्तै पहिला चाहिँ त्यही पैसा नेपालीले चाहिँ नेपाली पैसामा तिर्नुपर्ने र त्यसैलाई चाहिँ इन्डियन करेन्सी गऱ्यो भने चाहिँ इन्डियनहरूले त्यसरी तिर्नुपर्ने हुन्थ्यो पहिला चाहिँ र अहिले होपफुल्ली अब मणिपाल कलेजले पनि अब अलिकति सस्तोमा पढाइरहेको छ नत्र भने पहिला चाहिँ मणिपाल कलेज भनेको अलिकति कस्तो महँगो कलेजको रूपमा चाहिँ लिइन्थ्यो कि र अहिले चाहिँ हाम्रो यो उपत्यका बाहिरमा चाहिँ 44 लाख देखाएको छ लगभग त्यही लेभलमा नै अहिले पढाइ हुन्छ त्यहाँभन्दा धेरै चाहिँ जाँदैन अलिकति अब यसमा पनि अब 44 लाख देखाएको मध्ये पनि 2 लाख जति चाहिँ अलिकति इन्टर्नसिप डिपोजिट भनेर अथवा चाहिँ केही भनेर अलिकति एक्स्ट्रा चाहिँ माग्न सक्छ कलेजले र यो फी भनेको 44 लाख भनेको चाहिँ ट्युसन फी मात्रै हो अलिकति अब होस्टेल फी पनि गर्नुभयो भने तपाईँको लगभग अलिकति बढी पर्न जान्छ जस्तै अब हामीले होस्टेल रुमको चाहिँ डबल बेडेड रुमको लगभग 7000 जति पर्न आउँछ 6-7000 र सिङ्गल रुममा बस्नुहुन्छ भने 12-13000 मिनिमम पर्न आउँछ र मेस फी भनेको मेस फी चाहिँ मणिपालमा अहिले 7000 रुपिस छ है र दुई वर्ष चाहिँ कम्पलसरी होस्टेल छ पेमेन्टको विद्यार्थीहरूको लागि भने
र स्कलरसिपको विद्यार्थीहरूले चाहिँ होस्टेल कम्पलसरी छैन र त्यसको एडभान्टेज के छ भन्दाखेरि स्कलर्स त्यो बाहिर कोठा लिएर बस्दाखेरि झन् एकदमै कोठा भाडाहरू झन् एकदमै सस्तो नै हुन्छ कि त्यो चाहिँ एउटा स्कलरसिप स्टुडेन्टहरूको लागि एडभान्टेज नै मान्नुपर्छ र एफिलिएसनको बारेमा मैले कुरा गरिहालेँ र फिज स्ट्रक्चरको बारेमा पनि कुरा भयो होस्टेल इक्जाम प्याटर्न नि भयो इन्टर्नसिप र प्यासन फ्लो र यो मणिपाल कलेज चाहिँ यो वेस्टर्न रिजनल सेन्टर हुन्छ नि यो के अरे यो वेस्टर्न रिजनल वेस्टर्न डेभलपमेन्ट रिजन पहिला पहिलाको त्यसमा भयो र प्रदेश चारमा चाहिँ यो मेनली यो पर्वत बागलुङ र यो डिफ्रेन्ट एरियाहरूबाट आउने हुँदाखेरि चाहिँ यो एरियामा कुनै पनि ठुलो हस्पिटल नभएको हुँदाखेरि चाहिँ यो मणिपाल नै ठुलो जस्तो छ त्यहाँ र अलिकति हाम्रो यहाँ भनेको चाहिँ त्यसर्थ पनि यो मणिपालमा पेसेन्ट फ्लो कम होला बिरामीहरू कम आउला र अलिकति क्लिनिकल एक्सपोजर कम होला भन्ने त्यस्तो कुनै पनि डाउट लिनु पर्दैन होइन र पेसेन्ट फ्लो चाहिँ एकदमै सेटिस्फाइड नै छ है र अपार्ट फ्रम द स्टडी मैले अब यसमा इन्टरनेसनल रिकग्निसनको कुराहरू पनि गरेँ अब पछि प्ल्याबदेखि लिएर त्यो रिकग्निसन अनि पछि अब हाम्रो डिफ्रेन्ट अब यो मणिपाल चाहिँ अब अरू डिफ्रेन्ट कन्ट्रिजहरूमा पनि भएको भएर यसको एउटा रिकग्निसन पनि एकदमै राम्रो छ है र अब अलिकति अब एक्स्ट्रा करिकुलरको एक्टिभिटिजको कुरा गर्ने हो भने यहाँ चाहिँ अब लगभग इयरली जुनियर फर्स्ट इयरदेखि फाइनल इयरसम्मको चाहिँ एक्स्ट्रा करिकुलर त्यो गेम्सहरू फुटबलदेखि लिएर सबै अब टेबल टेनिस हरेक खालको गेमहरू चाहिँ त्यो चाहिँ भइरहेको हुन्छ होइन एक्सप्रेसन भन्ने एउटा प्रोग्राम नै हुन्छ कि यहाँ चाहिँ एक्सप्रेसन हरेक इयरली हुन्छ त्यसमा चाहिँ डिफ्रेन्ट क्याटेगोरीहरू चाहिँ इन्क्लुड गरेको हुन्छ र मैले चाहिँ अहिलेलाई यहीँसम्मै इन्क्लुड गर्न खोजेँ र तपाईँहरूको कुनै पनि क्वेसन छ भने चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र हामी यसको यो प्रोग्रामको लास्टमा अलिकति के डिस्कसन सिरिज जस्तो तरिकाले पनि हामी कुरा गर्ने कोसिस गर्नेछौँ र तपाईँहरूको त्यो कुनै पनि क्वेसन छ भने चाहिँ च्याट बक्समा छोड्न सक्नुहुन्छ अथवा चाहिँ मलाई चाहिँ यो हाम्रो मलाई चाहिँ फेसबुकमा सन्दीप रिमाल सर्च गरेर पनि कनेक्ट गर्न सक्नुहुन्छ र त्यहाँको मणिपाल सम्बन्धीको कुनै पनि क्वेरी छ भने तपाईँहरू चाहिँ मलाई भन्न सक्नुहुन्छ है र अहिलेलाई चाहिँ म यहाँ इन गर्न चाहन्छु ल कि र केही प्रब्लम छ भने चाहिँ तपाईँहरू लास्टमा चाहिँ म्यासेज गर्नु है थ्याङ्क यू सो मच सन्दीप रिमाल भाइ एकदमै सर्ट एन्ड स्विट अनि एनर्जेटिक प्रेजेन्टेसन थियो तिम्रो होइन एन्ड आई इभन पर्सनली नो हिम फ्रम हिज इन्ट्रान्स डेज अ भेरी हार्ड वर्क एन्ड डेडिकेटेड गाई इज कुनै पनि क्वेरी छ भने यु क्यान इभन हामी च्याट बक्समा तपाईँले राखिदिन सक्नुहुन्छ अथवा इभन यु क्यान कन्ट्याक्ट बाई हिज फेसबुक इन्स्टाग्राम any social platform. We are in the process now. अनि सन्दीप रिमाल भाइले चाहिँ एउटा कुरा निकाल्नु भयो सेमेस्टरको कुरा एकदमै यो कुरामा पनि धेरै इलस्ट्रेट गर्नुभयो सन्दीप रिमालले अब फेरि तर एउटा कुरा यसमा के हुन्छ कि सेमेस्टर भन्ने बित्तिकै हामीलाई के लाग्छ कि सेमेस्टर सिक्स मन्थको हुन्छ सिक्स मन्थपछि नै बोर्ड एक्जाम हो कि केयुमा सिक्स मन्थको अन्तरालमा नै बोर्ड एक्जाम हुन्छ कि तर त्यस्तो हुँदैन सेमेस्टर एउटा ड्युरेसन एउटा पिरियड मात्र हो होइन जस्तै फर्स्ट इयरमा चाहिँ फर्स्ट एन्ड सेकेन्ड सेमेस्टर सेकेन्ड इयरमा चाहिँ थर्ड एन्ड फोर्थ सेमेस्टर अनि फिफ्थ इयरमा के अरे सरी थर्ड इयरमा चाहिँ फिफ्थ सिक्स्थ एन्ड सेभेन्थ सेमेस्टर अनि फाइनल इयर फोर्थ इयर भनेकै फाइनल इयर हुन्छ केयुमा अनि त्यसमा फाइनल इयरमा चाहिँ एट्थ एन्ड नाइन्थ सेमेस्टर एन्ड करेन्टली इज पर्सुइङ इज मेडिकल स्टडिज इन फाइनल इयर फेज अनि सेमेस्टरकै कुरा गर्ने हो भने यो इयर वाइज कुरा गर्ने हो भने फर्स्ट र सेकेन्ड इयर भनेको बेसिक साइन्स हुन्छ अनि त्यसपछि थर्ड र फोर्थ इयर चाहिँ क्लिनिकल साइन्स हुन्छ होइन अनि केयुमा चाहिँ अलमोस्ट चारचोटि मात्र फाइनल एक्जाम फाइनल के अरे बोर्ड एक्जामिनेसन क्यारी आउट हुन्छ इन द सेम वे अब रवि सन्दीप भाइले चाहिँ अर्को पनि यो हिस्ट्री पर्पजको पनि कुरा निकाल्नु भयो एन्ड द्याट इज भेरी द्याट वाज इन्ट्रेस्टिङ अल्सो अनि मणिपाल मेडिकल कलेज 1994 इस्टाब्लिस भएको देखिन्छ अरू कलेजहरू त्यसपछि इस्टाब्लिस भएको देखिन्छ इभन केयु हुन्छ आफैमा केयु एसएमएस द्याट वाज इस्टाब्लिस्ड इन आफ्टर 2000 होइन सो फाउन्डिङ कलेज फाउन्डेसन कलेज पनि भन्न पायो एन्ड रिगार्डिङ पेसेन्ट फ्लोको लागि पनि एकदमै राम्रो डिस्क्राइब गर्नुभयो सन्दीप रिमाल भाइले एन्ड इट वाज भेरी मच इन्ट्रेस्टिङ ल अब लागौँ हामी अब अर्को कलेज रिप्रेजेन्टेटिभको कुरा तर्फ आई वान्ट टु वेलकम कमल राज शाह हु विल स्पिक अन बिहाफ अफ कलेज अफ मेडिकल कलेज अफ मेडिकल साइन्स भरतपुर थ्याङ्क यू सो मच निराजन दाई आवाज सुनिएको छ नि हेलो छ एकदम राम्रो छ धेरै धेरै धन्यवाद होइन सोम्स नेपालले चाहिँ यो प्रोग्राम आयोजित गर्नुभयो र यो प्रोग्राममा चाहिँ मलाई चाहिँ कलेज अफ मेडिकल साइन्सको बिहाफबाट बोल्न लगाउनु भयो
एकदमै खुसी छु र एकदमै जागरूक पनि छु कि केही केही हाम्रो आफ्नो हामी आफ्नो कलेजको बारेमा केही चाहिँ हाम्रो जुनियरहरूलाई चाहिँ भन्न पाऊँ भनेर होइन स्क्रिन सेयर भएको छैन मेरो हेलो अहिले चाहिँ भएको छैन यु क्यान ट्राई युआर कोहोस्ट हियर एकछिन एडमिन सोम्स नेपाल टेक्निकल चिफ प्लिज उसलाई चाहिँ कमल राजलाई चाहिँ कोस्ट बनाइदिनु होला ओके नाउ यु क्यान शेयर युर स्क्रिन भयो मेरो छैन भएको अहिले अब हेर्नु त भयो होला अब भयो ओके भयो नमस्ते एभ्रीवन है सर्वप्रथम त म सबै जुनियर भाइहरूलाई भाइ बहिनीहरूलाई यो फिल्डमा चाहिँ वेलकम गर्न चाहन्छु डिजिटल साइन्सको फिल्डमा यो एकदमै भास्ट फिल्ड हो होइन यो यो फिल्डमा चाहिँ हामीले पेसेन्स राखेर चाहिँ अगाडि बढ्नुपर्छ लामो फिल्ड हो एमबिबिएस एमएस एमडी होइन पोस्ट ग्रेजुएट त्यसपछि सुपर स्पेसिफिसिटी डिएमएमसिएस लेभलसम्म जान्छ होइन त्योभन्दा पनि अगाडि रिसर्च लेभलसम्म जान्छ त्यसैले सबै भाइ बहिनीहरूलाई चाहिँ एकदमै बधाईको साथ चाहिँ एउटा धैर्यताको साथ यो फिल्ड अप्नाउनुहोस् भन्ने पनि भन्न चाहन्छु र म कमल राज शाह सोम्स नेपालको कोषाध्यक्ष पनि छु र एमबिबिएस थर्ड इयर कलेज अफ मेडिकल साइन्स भरतपुरमा है अब म आफ्नो स्लाइड सुरु गरेँ कलेज अफ मेडिकल साइन्स बारेमा केही जानकारी हजुरहरूको सामने राख्न चाहन्छु केही केही क्वेरिज भयो भने केही अन्तिम केही समस्या आयो भने बिचमा इन्टरप्ट नगरिकन अन्तिममा चाहिँ पालो पालो गरी सोधिदिनु होला सबै कुरा स्लाइडमा उल्लेख नहुन पनि सक्छ होइन धेरै कुराहरू चाहिँ तपाईँहरूको मनमा आएको कुराहरू स्लाइडमा उल्लेख नभएको पनि हुनसक्छ त्यो कुराहरू चाहिँ आफ्नो च्याट बक्समा चाहिँ अथवा चाहिँ पर्सनल्ली वान बाई वान गरेर सोध्नु होला है केही कुरा म चाहिँ सुरुमा कलेज अफ मेडिकल साइन्सको बारेमा केही इन्ट्रोडक्सन गराउन चाहन्छु होइन कलेज अफ मेडिकल साइन्स अफिलिएटेड टु काठमाडौँ युनिभर्सिटी होइन यसको चाहिँ अफिलिएसन काठमाडौँ युनिभर्सिटीबाट छ र रिकग्नेसन चाहिँ नेपाल मेडिकल काउन्सिल होइन इन्डियाको एमसिआईबाट पनि रिकग्नाइज छ वर्ल्ड डब्लुएचओको पनि रिकग्नेसन पाएको छ कलेजले जेनरल मेडिकल काउन्सिल अफ युके श्रीलङ्कन मेडिकल काउन्सिल इसिएफएमसी यो कुरा चाहिँ मैले किन उल्लेख गरेँ भने यहाँ किनकि तपाईँहरू अब कति कतिपय मेडिकल स्टुडेन्टहरूको चाहिँ इच्छा के हुन्छ भने पछि गएर जिएसएमली प्ल्याब अथवा अरू कन्ट्रीमा गएर रेजिडेन्सी गर्ने होइन त्यहाँ गएर काम गर्ने त्यहाँ गएर काम गर्नको लागि चाहिँ के हुनुपर्छ भने त्यहाँको जुन काउन्सिल बोर्ड हुन्छ नि त्यहाँको त्यो काउन्सिल बोर्डमा चाहिँ आफूले पढेको कलेज चाहिँ रिकग्नाइज हुनुपर्छ त्यसपछि मात्रै त्यहाँ गएर रेजिडेन्सी गर्न पाउनुहुन्छ अथवा त्यहाँको इक्जाम जुन जेनरल इक्जाम हुन्छ रेजिडेन्सीको पिजी पोस्ट ग्रेजुएट अथवा अगाडि पिएचडी लेभलको इक्जामहरू इक्जाम तपाईँले दिन पाउनुहुन्छ त्यही भएर चाहिँ मैले यो कुरा चाहिँ तपाईँहरूको अगाडि जानकारी गराउन चाहेँ होइन अरू अगाडि के छ भने अब यो कलेज अफ मेडिकल साइन्समा कुन कुन कोर्सहरू चाहिँ पढाइ हुन्छ त यहाँ के पढाइ हुन्छ अन्डर ग्रेजुएट लेभलमा चाहिँ एमबिबिएस बिडिएस बिएससी नर्सिङ त्यसपछि पोस्ट ग्रेजुएट लेभलमा चाहिँ एमडी एमएस एमडिएस एमडिएमएसमा चाहिँ बोथ बेसिक एन्ड क्लिनिकल साइन्सको पनि धेरै सिटहरू छन् यहाँ होइन लगभग अलमोस्ट जति जति सब्जेक्ट हामी पढ्छौँ यहाँ के भन्छ एमबिबिएसमा 19 सब्जेक्ट हुन्छ
लगभग लगभग सबै दुईटा सब्जेक्टहरू नहुन सक्छ, तर सबै सब्जेक्टहरूको चाहिँ यहाँ पोस्ट ग्रेजुएट लेभलमा रेजिडेन्सी गर्न सकिन्छ। त्यसपछि सुपर स्पेसिफिक स्पेसलाइजेसनमा चाहिँ डिएमएमसिएचमा चाहिँ अब कुनै वर्ष फरक हुनसक्छ, दुईवटा सिटहरू फरक हुनसक्छ, कुनै वर्ष निरोसर्जरीको पाउँछ, कुनै वर्ष निरोसर्जरी नपाउन पनि सक्छ, कुनै वर्ष के भन्छ युरोलोजीको पाउँछ, कुनै वर्ष न पनि पाउन सक्छ, होइन? त्यो चाहिँ अगाडिको कुरा भयो। त्यो कुरा चाहिँ बिस्तारै तपाईँहरूले चाहिँ बुझ्दै जानुहुन्छ। अब यसमा यो मेडिकल फिल्डमा आइसकेपछि होइन, त्यो कुराहरू चाहिँ कलेजभित्र छिरिसकेपछि त्यो कुरा आफ कहीँबाट सिनियरबाट कलेजको कलेज मेम्बरबाट एडमिनिस्ट्रेसनबाट जुन ओरिएन्टेसन प्रोग्राम गराइन्छ त्यो प्रोग्राममा चाहिँ तपाईँहरूलाई यो कुरा चाहिँ जानकारी गराउँछ। त्यही भएर अहिले चाहिँ यो कुराबाट त्यति किन त्यो यो कुरालाई त्यति ध्यान दिनु भएन, होइन? यति यति मात्र बुझ्नुपर्छ कि यसमा चाहिँ अन्डर ग्रेजुएट लेभलमा चाहिँ एमबिबिएस प्रोग्राम, बिडिएस प्रोग्राम, बिएससी नर्सिङ प्रोग्राम यहाँ चलाइन्छ, होइन? यहाँ पढाइन्छ। नेक्स्ट स्लाइडमा चाहिँ अब फी स्ट्रक्चरको कुरा आयो, होइन? अब यहाँ एउटा पहिला म अर्को स्लाइड यहाँ पढाउँ, त्यो गरौँ। टोटल सिट कति, यो हरेक अन्डर ग्रेजुएट लेभलमा चाहिँ कतिवटा सिट छ त यहाँ हाम्रो सिएमएस कलेज अफ मेडिकल साइन्समा? एमबिबिएसमा 100 सिट, जसमध्ये 50 चाहिँ इन्डियनको लागि, 50 नेपालीको लागि। त्यो 50 नेपालीकोमा 20 चाहिँ एमओईको लागि र 30 चाहिँ पेइङ सिट भयो, डोनेसन सिट। भनेपछि यो इन्डियन कलेज हुनाको कारणले यो कलेजमा चाहिँ यो कलेजले सरकारलाई 20 स्टुडेन्ट चाहिँ फ्रीमा पढाइदिन्छु भनेर एउटा प्रतिबद्धता जनाएको छ, होइन? त्यसपछि बिडिएसको लागि चाहिँ 40 सिट भयो। त्यो बिडिएसमा अब स्कलरसिप जस्तै कि 2-3 वर्षको चाहिँ डाटा हेर्दाखेरि 2017 सालमा 8 सिट थियो स्कलरसिपमा बिडिएसमा, त्यसपछि 18 चाहिँ 7 थियो। अहिले अब चेन्ज नै हुनसक्छ कि भेरी हुन्छ एकर्डिङ टु, किनकि अब प्रायः जस्तो कलेजहरूमा के हुन्छ भने सिटहरू फुलफिल भएर आउँदैन, त्यसपछि त्यो जतिवटा सिट भरिन्छ नि त्यसको चाहिँ 10% स्कलरसिप दिन्छ, त्यस्तो चाहिँ प्रावधान छ। अहिले बिएससी नर्सिङमा चाहिँ 40 सिट है, त्यो कुरा चाहिँ जानकारी गरी राखिराखौँ। त्यो कुरा चाहिँ काउन्सिलिङमा पनि हजुरहरूलाई भन्छ त्यहाँ फुलफिलमा, अथवा अब जुन अनलाइन काउन्सिलिङ हुन्छ, जुन चाहिँ काउन्सिलिङ हुन्छ, जुन माध्यमबाट काउन्सिलिङ हुन्छ, त्यो काउन्सिलिङमा अब फेसिलिटिजमा के फेसिलिटिज छ त हाम्रो कलेजमा, होइन? त्योभन्दा पहिला चाहिँ म यो अघिल्लो स्लाइड चाहिँ मैले हजुरहरूलाई म भने फी स्ट्रक्चर कस्तो हुन्छ भने, अब काठमाडौँ भ्यालीभित्र चाहिँ एज पर लेटेस्ट एमइसी गाइडलाइन्स, होइन? लेटेस्ट एमइसी गाइडलाइनमा के छ भने काठमाडौँ भ्यालीभित्र चाहिँ 40 लाख, कति 42 लाख छ कति छ, होइन? त्यसपछि काठमाडौँ भ्याली बाहिर चाहिँ 44 लाख। अब त्यही बेसिक फी स्ट्रक्चर भनेको त्यही हुन्छ, एमइसी गाइडलाइन्सकै हुन्छ, होइन? अब अलिकति चाहिँ फरक पर्न जान्छ कहाँ भने, अब त्यो डिफ्रेन्ट कलेजहरूमा चाहिँ इक्जाम फी भयो, इन्टर्नसिप फी भयो, जस्तै कि अगाडि एम्स कम्सको रिप्रेजेन्टेटिभले पनि उहाँले चाहिँ उल्लेख गर्नुभयो, त्यो के भन्छ इन्टर्नसिप फी भनेर पनि लिइन्छ, 2 लाख जति लिइन्छ, होइन? त्यो फी भयो, त्यसपछि इक्जाम फी, अनि अरू एक्स्ट्रा फीहरू त्यस्तो खासै चाहिँ लिने गरेको छैन। त्यो बेसिक फीमा चाहिँ यति फी चाहिँ इन्क्लुड गरिएको हुन्छ। भनेपछि त्यस्तो अब जुन एमइसीको गाइडलाइन्स छ त्यही गाइडलाइन्स फलो गरेर चाहिँ त्यो फी स्ट्रक्चर चाहिँ त्यति पैसा चाहिँ कलेजले दिने गरेको छ। र अर्को कुरा के भयो भने, अब एमओईको फी स्ट्रक्चर, एमओईको फी स्ट्रक्चर कस्तो हुन्छ भने, लास्ट इयर त इक्जाम नै भएन, लास्ट इयर के भयो भने काठमाडौँ युनिभर्सिटीले एउटा फी स्ट्रक्चर निकालेको थियो, प्रति फर्स्ट इयरमा यति भनेर, फर्स्ट सेकेन्ड इयरमा यति भनेर, त्यही फी स्ट्रक्चर नै प्राय जसो काठमाडौँ युनिभर्सिटीको धेरै कलेजमा चाहिँ लागू भयो, हाम्रोमा पनि त्यही नै लागू भयो। र यो वर्ष चाहिँ अब मिनिस्ट्री अफ एजुकेसनले कुन फी स्ट्रक्चर निकाल्छ त्यही फी स्ट्रक्चरमा चाहिँ एमओई स्टुडेन्टहरूलाई, मन्त्रालय जुन स्कलरसिपमा आउनुहुन्छ जुन विद्यार्थीहरू, उहाँलाई चाहिँ त्यो फी नै तिर्नुपर्छ, त्योभन्दा एक्स्ट्रा फी चाहिँ खासै लिइँदैन। है, फेसिलिटिजमा अब के फेसिलिटी, होस्टेलमा के छ भने होस्टेल नट कम्पलसरी, किनभने यो कलेजमा पहिला चाहिँ के हुने गर्थ्यो, फर्स्ट इयर सेकेन्ड इयरलाई चाहिँ होस्टेल कम्पलसरी गराउँथ्यो, अहिले चाहिँ त्यो सिस्टम चाहिँ हटाइएको छ, होइन? तपाईँले बस्नु मन छ भने होस्टेलमा बस्नु,
यदि बस्नु मन छैन भने बाहिर गएर बस्नु, बाहिर बाहिर चाहिँ यहाँ इजिली फ्ल्याट एभाइलेबल हुन्छ, त्यो फ्ल्याटमा चाहिँ साथीहरू मिलेर एक दुईजना तिनजना चारजना जतिजना तपाईँहरूलाई तपाईँहरूको मन मिलेको साथी जतिजना तपाईँहरू कम्फोर्टेबल हुन्छ त्यतिजना चाहिँ मिलेर फ्ल्याट खोल्नुहोस्। त्यो फ्ल्याटमा चाहिँ अब रुम आफ्नो आफ्नो रुममा गएर मतलब आफ्नो आफ्नो तरिकाले बस्नु, किनभने किन होस्टल कम्पलसरी छैन भने किनकि होस्टल होस्टल महँगो छ, अलिकति सिएमएस होस्टल अलिकति महँगो भएको कारणले यहाँ प्राय जस्तो स्टुडेन्टले चाहिँ फ्ल्याट सिस्टम नै प्रिफर गर्छ। लाइब्रेरी चाहिँ एकदम वेल इक्विप नै छ, त्यो कुराहरू चाहिँ अब कलेजमा आइसकेपछि त्यो कुराहरू त्यसले चाहिँ त्यो कुराहरू आफै हजुरहरूले बुझ्नुहुन्छ त्यो कस्तो छ होइन। किताब सिताब इन्टरनेट फेसिलिटी सबै कुरा चाहिँ त्यहाँ मिलाइएकै हुन्छ, प्रायः जस्तो हरेक कलेजमा यो कुराहरू हुन्छ, बेसिक कुरा हो होस्टल लाइब्रेरी ल्याब्स यिनीहरू क्याफेटेरिया यिनीहरू चाहिँ बेसिक कुरा हो, यिनीहरू चाहिँ हरेक हरेक कलेजमा चाहिँ राम्ररी नै एभाइलेबल हुन्छ, त्यो स्टुडेन्टलाई इजिली एभाइलेबल नै गराइएको हुन्छ, प्लस कलेजभित्र पनि हुन्छ कलेज बाहिर पनि हुन्छ होइन, त्यो कुरा चाहिँ ठुलो कुरा भएन। अरू कुरा के छ भने एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा स्पोर्ट्स सबभन्दा पहिला चाहिँ स्पोर्ट्सलाई मैले डिस्क्राइब गरेँ। स्पोर्ट्समा के हुन्छ अब डिफ्रेन्ट टाइप्स अफ स्पोर्ट अब ब्याडमिन्टन भलिबल फुटबल क्रिकेट यो सबैको सबै सबै स्पोर्ट चाहिँ यहाँ यहाँको विद्यार्थीहरूले चाहिँ खेल्ने गर्छ होइन। अब त्यो पार्टिकुलर चाहिँ त्यो फिल्ड अब कोर्ट चाहिँ त्यसको चाहिँ त्यसको लागि छुट्याएको छैन, अब अरू अरू कलेजमा होला होइन, ब्याडमिन्टनको लागि छुट्टै फुटबलको लागि छुट्टै भलिबलको लागि छुट्टै त्यस्तो एउटा फिल्ड छ हाम्रो, त्यही फिल्डमा चाहिँ फुटबल पनि खेलिन्छ क्रिकेट पनि खेलिन्छ भलिबल पनि खेलिन्छ बास सबै सबै कुरा चाहिँ त्यही एउटा फिल्डमा चाहिँ हुन्छ होइन। यहाँ चाहिँ अब स्पोर्ट विक्स पनि के भन्छ प्रत्येक वर्ष चाहिँ त्यहाँ अर्गनाइज गर्छन् हाम्रो चाहे सिनियर्स सिनियर्सहरूले फाइनल इयरको सिनियर्सहरू चाहिँ त्यो के भन्छ स्पोर्ट विकमा पनि भाग लिने गर्छन् स्टुडेन्टहरू। त्यसपछि क्विज कन्टेस्ट भयो होइन, क्विज कन्टेस्ट चाहिँ रेगुलर बेसिसमै हुन्छ, महिनामा चाहिँ दुई महिना तिन महिनामा तिन महिना गरेर रेगुलर बेसिसमै क्विज कन्टेस्ट हुन्छ। अब डिफ्रेन्ट कल्चरल प्रोग्राम हुन्छ, त्यो कल्चरल प्रोग्रामहरू चाहिँ अब के भन्छ सरस्वती पूजा भयो होइन, त्यसपछि गणेश चतुर्थी यिनीहरूको प्रोग्राममा चाहिँ इन्डियन इन्डियन स्टुडेन्टको पनि यहाँ इन्फ्लुएन्सेसन धेरै भएको हुनाले चाहिँ यो कलेज प्रोग्रामलाई चाहिँ अलिकति बढी नै प्राथमिकता गरेर दिएर हाम्रो कलेजमा चाहिँ मनाइने गरेको छ। अब सोम्स नेपालको प्रोग्राम भएको अब यो कलेज हाम्रो कलेजमा सिएमएसमा अब म चाहिँ यहाँको चाहिँ सोम्स नेपालको चाहिँ सेन्ट्रल कोषाध ट्रेजरर नै भए होइन, यहाँ चाहिँ हाम्रो कलेजमा सोम्स नेपाल अर्गनाइजेसन पनि यहाँ चाहिँ स्थापित गरिएको छ, यहाँ हाम्रो सोम्स नेपालको एउटा यहाँ चाहिँ सोम्स नेपालको एउटा टिम पनि छ होइन, त्यो टिमले चाहिँ हरेक रेगुलर बेसिसमै भनौँ न रेगुलर बेसिसमा चाहिँ सोम्स नेपालद्वारा डिफ्रेन्ट प्रोग्राम्सहरू होइन अर्गनाइज गरिन्छ, यहाँ त्यो प्रोग्राम्समा पनि हजुरहरूले भाग लिन सक्नुहुन्छ होइन। त्यसपछि रिसर्च एक्टिभिटिज भयो, अब प्रायः जस्तो अब तपाईँहरू तिन दिनदेखि प्रोग्राम एटेन्ड गर्दै हुनुहुन्छ तपाईँलाई धेरैलाई थाहा नै भइसक्यो होला रिसर्च एक्टिभिटिजमा, रिसर्च एक्टिभिटिजमा हरेक प्रायः हरेक कलेजमा चाहिँ यो फेसिलिटी हुन्छ, तपाईँहरू अब पार्टिकुलर केस स्टडी गर्नु केस स्टडीमा के पत्ता लगाउनुहुन्छ के नयाँ कुरा देख्नुहुन्छ त्यो कुरा चाहिँ पब्लिस गर्नु, डिफ्रेन्ट आर्टिकल्स हुन्छ त्यो आर्टिकल्समा त्यो डिफ्रेन्ट साइटहरू हुन्छ त्यो साइटमा पबमेड भयो ल्यान्डसेट भयो होइन, अहिले स्कुलै गऱ्यो भने ल्यान्डसेट पबमेडतिर होइन त्यो चाहिँ पब्लिस गरिन्छ। त्यसपछि हस्पिटल फेसिलिटीमा के छ अब यो कुराहरू चाहिँ सबै कलेजको त्यस्तै त्यस्तै नै हुन्छ होइन, वेब सात सय बेडेड हस्पिटल छ हाम्रो, सुपर स्पेसिफिक सर्जरी सेन्टर भयो, अर्गन ट्रान्सप्लान्टेसन सेन्टर भयो, किडनी ट्रान्सप्लान्ट फर्स्ट टाइम हाम्रो काठमाडौँ भ्याली बाहिरको कुरा गर्दाखेरि किडनी ट्रान्सप्लान्ट चाहिँ पहिलोचोटि हाम्रो सिएमएसमा चाहिँ भएको थियो, अहिले चाहिँ लिभर ट्रान्सप्लान्ट ल्याउने पनि कुरा गरिरहेको छ त्यहाँ। सुपर स्पेसिफिक सर्जरी सेन्टर भन्नाले अब हरेक डिपार्टमेन्टको अब यहाँ हरेक डिपार्टमेन्टमा चाहिँ सुपर स्पेसिफिक फेसिलिटी भएको हुनाले डिएमएमसिएचको के भन्छ कोर्स भएको हुनाले यहाँ चाहिँ हरेक प्रायः जसो हरेक त्यो टर्सरी लेभलको केसहरू यहाँ हेरिन्छ, हामीले पनि हेर्ने गर्छौँ होइन। अब एमबिबिएस कुरामा एमबिबिएस लेभलमा चाहिँ त्यो कुरा चाहिँ खासै मायने राख्दैन होइन, तर पिजी र सुपर स्पेसलाइज लेभलमा चाहिँ त्यो कुराहरू चाहिँ एकदमै मायने राख्छ होइन। थ्याङ्क यू, अरू अब केही फर्दर केही क्वेरिज भयो भने मलाई त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यसको आइडी मेरो यो होइन। अब बाँकी कुराहरू धेरै कुराहरू चाहिँ मैले भनि नै सकेँ होइन, अरू केही कुराहरू छ भने तपाईँहरू मलाई सोध्न पनि सक्नुहुन्छ, यो प्रोग्राम सकिसके पनि तपाईँहरूले आफ्नो क्वेरी चाहिँ मलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ र सोम्स
फर्म्स नेपालको चाहिँ मेम्बरसिप फर्म पनि अब एभाइलेबल गराउँदैछु। त्यो फर्महरू फर्म पनि तपाईँहरूले सबैले त्यो फर्म चाहिँ एकचोटि फिलअप गर्नु होला। मेम्बरसिप फर्म फर्म छ हाम्रो वेबसाइटमा छ। धेरै धेरै धन्यवाद होइन। अब एगेन म सबैहरू सबै तपाईँ तपाईँ सबै विद्यार्थीहरूलाई चाहिँ बेस्ट विशेष कङ्ग्रेचुलेसन गर्न चाहन्छु। थ्याङ्क यू सो मच कमलराज। यु एकदमै विस्तृत रूपमा कलेज अफ मेडिकल साइन्सको बारेमा भनिदिनु भएकोमा, अनि इभन तपाईँले यो 19 सब्जेक्ट 19 हुन्छ मेडिकल एमबिबिएसमा, त्यो पनि कुरा ज्ञात गराउनु भयो जुनियरहरूलाई। ठिकै हो, त्यो कुनै मोटिभ त्यसमा दर्शाउने मोटिभ छैन, अनि इट इज जस्ट सिम्पली अवेरनेस कि 19 सब्जेक्ट सब्जेक्ट पढ्नुपर्छ, क्लिनिकल र बेसिक साइन्स दुइटै गरेर होइन। एन्ड इभन यु डिस्क्राइब अबाउट द बेड अफ द हस्पिटल, त्यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो कलेज सेलेक्सनमा, किनभने पेसेन्ट फ्लो नै हो, पेसेन्टले नै हामीलाई सिकाउने हो, पेसेन्टबाटै सिक्ने कुराहरू। किताब कुराहरू त हामी अलमोस्ट धेरै ठाउँबाट हामी रिसर्च गरेर डिफ्रेन्ट इक्विपमेन्ट्सहरू टेक्नोलोजीलाई युज गरेर हामी त मेन्सन गरि नै हाल्छौँ होइन, त्यसको लागि चाहिँ हामी प्रिपेयर गरि नै हाल्छौँ। तर जुन कुरा हाम्रो रियल टिचर भनेको हाम्रो गुरुहरू प्रोफेसरहरू पछि त्यो पेसेन्ट नै हो। पेसेन्ट बढी भयो भने भेराइटिज अफ केसेसहरू चाहिँ हामी देख्न सक्छौँ अनि सिक्ने मौका पनि पाउँछौँ। अनि त्यसै गरी एउटा अर्को कुरा पनि मैले यहाँ जोड्न चाहेँ, 100 सिट्स त हुन्छ मणिपाल कलेज अफ मेडिकल साइन्स र कलेज अफ मेडिकल साइन्समा, तर यो नेपालको यो दुइटा कलेजमा न यस्तो छ कि 50% अफ द सिट्स गोज टु फरेन क्याटेगोरी, अनि रिमेनिङ 50 चाहिँ 30 चाहिँ पेमेन्ट हुन्छ र 20 चाहिँ स्कलरसिप सिट हुन्छ, एमओई सिट मिनिस्ट्री अफ एजुकेसनलाई दिइने सिट हुन्छ। सो अब यस्तो हुनुको मुख्य कारण हो कि यो कलेजहरूमा चाहिँ विदेशी चाहिँ लगानीकर्ताहरू हुनुहुन्छ, त्यो कारणले त्यस्तो सर्टेन एग्रिमेन्ट पनि भएको छ नेपाल सरकारसँग र त्यसै अन्तर्गत रहेर यो 50% चाहिँ फरेन सिट हुन्छ। वन्स अगेन थ्याङ्क यू भेरी मच कमलराज शाह फर डिस्क्राइबिङ कलेज अफ मेडिकल साइन्स। अब चाहिँ हामी अगाडि बढौँ प्रोग्रामलाई चाहिँ अगाडि बढाउने क्रममा, अर्को स्पिकरलाई म आमन्त्रित गर्न चाहेँ। हि इज फ्रम नेपालगञ्ज मेडिकल कलेज, मिस्टर आकाश जसवाल, एकदमै चार्मिङ र वेल खतरा पर्सनालिटी भएको मान्छे हुनुहुन्छ उहाँ। आई वान्ट टु वेलकम आकाश जसवाल, इट्स ओभर यु। थ्याङ्क यू निराजन, स्लाइड देखाएछ मेरो? छ छ। ल, फाइनली तपाईँहरू इन्ट्रान्स एक्जाम पास गरेर मेडिकल कलेज भर्ना भई डक्टर बन्ने प्रक्रियामा लाग्दै हुनुहुन्छ होइन। अब ब्याचलर लेभल कुनै पनि स्टुडेन्टको लाइफमा एकदम निकै महत्त्वपूर्ण यात्रा भनौँ, किनभने एमबिबिएस 5.5 इयर्सको यात्रा हो, निकै लामो यात्रा छ। मेडिकल कलेजमा तपाईँले मात्र एकाडेमिक भन्दा पनि पर्सनालिटीदेखि लिएर आफ्नो साइकोलोजिकल र ओभरअल लाइफकै सबै कुरामा सबै कुरालाई आकार दिनुहुन्छ यो मेडिकल कलेजमा आएर। सो त्यही भएर मेडिकल कलेज भर्ना हुनुभन्दा अगाडि तपाईँले आफ्नो कलेजको बारेमा जानकारी पाउनु एकदम आवश्यक पनि रहेछ र जरुरी पनि छ तपाईँको लागि। सो आज सोम्स नेपालले तपाईँहरूलाई एउटा प्लेटफर्म दिएर कलेजको बारेमा जानकारी गराइदिनु हुनुको लागि, जुन यो आज प्रोग्राम अर्गनाइज गर्नुभएको छ, त्यसको लागि मैले सोम्स नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र इट्स मी आकाश जयसवाल, म नेपालगञ्ज मेडिकल कलेजमा 3rd इयरमा एमबिबिएस स्टुडेन्ट छु होइन। आजको यो नो इयर कलेज अथवा मेडिकल स्टक भनौँ, त्यसमा मैले नेपालगञ्ज मेडिकल कलेजको बारेमा केही फ्याक्ट्सहरू राख्न गइरहेको छु, केही क्वेरिज होला भने लास्टमा सोध्न सक्नुहुन्छ। सो हाम्रो नेपालगञ्ज मेडिकल कलेज चाहिँ लर्ड बुद्ध एजुकेसन एकाडेमीद्वारा सञ्चालित छ। यसको स्थापना 1996 भएको थियो र पहिलो ब्याच चाहिँ 1997 डिसेम्बरमा एडमिट भएको थियो। त्यसपछि अहिलेसम्म एनजिएमसीमा 23 ब्याच छ र हाम्रो कलेज एनजिएमसी कलेजभित्र दुईवटा टिचिङ ब्लक, एउटा चिसापानीमा बेसिक साइन्स ब्लक छ र एउटा कोहलपुरमा क्लिनिकल साइन्स ब्लक छ। त्यसबाहेक हाम्रो हस्पिटल पनि दुई ठाउँमा रहेछ, एउटा कोहलपुरमा र एउटा नेपालगञ्जमा। र हाम्रो कलेजमा 1000+ एकुरेट भन्ने हो भने 1000
50 beds थियो दुई वर्ष अगाडिको डेटा अनुसार अहिले बेड्सहरु थपिया छ आई एम नॉट श्योर अबाउट दैट हाउ मच बेड्स दे हैव एडेड हाम्रो कलेजमा तीनटा प्रोग्राम्सहरु छ एमबीबीएस छ पोस्ट ग्रेजुएट छ र नर्सिङ प्रोग्रामहरु पढाइने गरिन्छ र एमबीबीएस मा कति सिट छ भन्दाखेरि सबै कलेज जस्तै एनजीएम छ पनि 101 वटा सिट छ जसमा 10 वटा सिट चाहिँ स्कलरशिप सिट हुन्छ जुन एमओई ले दिन्छ त्यस बाहेक चाहिँ 90 वटा सिटमा 57 वटा सिट पेइङ सिट छ नेपालीको लागि र 1/3 सिट दैट इज 33 वटा सिट जुन छ त्यो इन्डियन्सको लागि छ र एउटा सिट चाहिँ स्टाफ कोटामा पर्छ एनजीएमसीमा फिस कति छ भन्दाखेरि एमईसीले जति तोक्या छ फिस 44 लाख समथिङ छ होइन 23 अराउन्डमा छ त्यति फिस चाहिँ ट्युसन फिस हो त्यस बाहेक चाहिँ होस्टल फी चिसापानी र कोहलपुरमा बेग्लै बेग्लै होस्टल फिस छ तपाईँ जब भर्ना हुनुहुन्छ यहाँ तपाईँले एउटा फी सिट पाउनुहुन्छ यस्तो मैले त्यो चाहिँ फोटो राखेको छु किन स्लाइडमा तपाईँले भर्ना हुँदाखेरि चिसापानीमा अराउन्ड 64,000 एक सालको होस्टल फी हुन्छ र कोहलपुरमा चाहिँ 1 लाख एक सालको होस्टल फी छ र होस्टल कम्पलसरी नै छ एक्सेप्ट फर दोज हु आर बिलोङ्गिङ टु कोहलपुर नेपालगञ्ज लोकल छ भने क्लिनिकल साइन्समा चाहिँ बाहिर बस्न मिल्छ कलेजसँग पर्मिसन लिएर त्यसबाहेक चाहिँ मेसको फी भन्दाखेरि मेसको एक्ज्याक्ट यति नै फिस हुन्छ भन्ने चाहिँ छैन प्रिजम्प्टिभ भन्दाखेरि 80,000 पर इयर भन्छ तर एक्चुअल जति तपाईँले एक्सपेन्डिचर गर्नुहुन्छ त्यसैको अनुसारले तपाईँले पे गर्नुपर्ने हुन्छ तपाईँले कम खानुभयो भने तपाईँको मेसको फी कम नै आउन सक्छ मन्थको एन्डमा तपाईँलाई मेसको कति एक्सपेन्डिचर छ सबैको रिपोर्ट चाहिँ मेसले बुझाउने गर्छ कलेजमा बेसिक साइन्स ब्लकको बारेमा भन्दाखेरि हाम्रो बेसिक साइन्सको ब्लक चिसापानीमा छ चिसापानी कहाँ हो भन्दाखेरि कोहलपुरबाट 9 किलोमिटर उत्तरको तर्फ रहेछ सुर्खे जाने बाटोमा बेसिक साइन्स ब्लक केउमा 2 सालको हुन्छ जाने 2 सालकै हो होस्टल्स कम्पलसरी छ चिसापानीमा एमओयुको लागि लोकल गार्जियन छ भने चाहिँ कलेजसँग कुरा गरेर बाहिर बस्न सक्नुहुन्छ तर अहिलेसम्म एकजनाले मात्र बाहिर बसिरहेछ किनभने चिसापानी सिटीभन्दा अलिक टाढा भएको हुनाले मान्छेले होस्टलमै बस्न चुज गर्दोरहेछ डबल सिटर रुम हुन्छ सिङ्गल बस्दाखेरि चाहिँ डबल पे गर्नुपर्छ हाम्रो चिसापानीको यो कलेज गेट हो हाम्रो पिक्चर्सहरू छ यहाँ चिसापानी घरमा यहाँ पिएमसी छ हाम्रो यतातिर होस्टल छ यो चाहिँ हाम्रो यो दुवै साइडतिर हाम्रो लेक्चर हलहरू छ यसबाहेक चाहिँ यहाँ हाम्रो लाइब्रेरी छ अब हाम्रो कलेज चाहिँ एउटा कम्युनिटी फोरेस्ट जस्तै भन्नु पऱ्यो किनभने कलेज वरिपरि चाहिँ टन्नै हरियाली छ अनि सानो सानो ब्लक बनाएर एनाटोमीको बेग्लै ल्याब एउटा सानो ब्लकमा एउटा ब्लकमा माइक्रोको ल्याब एउटा प्याथोको ल्याब भनेर सबै सब्जेक्टको डिफ्रेन्ट ब्लक बनाएर चाहिँ ल्याब छ हाम्रो त्यस्तै हाम्रो कलेजमा होस्टल चाहिँ यस्तो छ बोइज होस्टलमा 4 ब्लक्सहरू छ त्यस्तै गर्ल्स होस्टलमा 2 ब्लकहरू छ अनि टिचर्सको पनि ब्लक कलेज प्रिमाइस भित्रै रहेछ सो तपाईँ यहाँ आउँदाखेरि हेर्न सक्नुहुन्छ इफ यु गेट इन्भल्भ हियर क्लासेस चाहिँ एनजिएमसीमा डेली लेक्चर्सहरू हुन्छ प्र्याक्टिस हुन्छ डेली 4 लेक्चर र 2 प्र्याक्टिकल्स हुन्छ प्रब्लम बेस्ड लर्निङ केको सबै कलेजमा हुन्छ यहाँ मात्र होइन सबै कलेजमा हुन्छ र हरेक सिस्टमको एन्डमा हरेक ब्लकको एन्डमा तपाईँको एसेसमेन्ट इक्जाम्सहरू हुन्छ त्यसबाहेक चाहिँ एन्डमा सेमेस्टर इक्जाम पनि हुन्छ मैले त्यो पनि राखेको छु पछि त्यस्तै प्रेजेन्टेसन्सहरू पनि हुने गर्छ ब्लक सकेपछि हरेक सब्जेक्टबाट एउटा स्टुडेन्ट चुज गरेर तपाईँले प्रेजेन्टेसन दिनुपर्ने हुन्छ र बेसिक साइन्समा चाहिँ कम्युनिटी भिजिट्सहरू पनि हुन्छ त्यो जस्तो केहीमा रेजिडेन्सियल भिजिट चाहिँ हुँदैन यसमा कुनै दिन टोक्या हुन्छ त्यो डेटमा गएर भिजिट गरेर फेरि फर्किनुपर्ने हुन्छ कलेज त्यसको लागि ट्रान्सपोर्टेसन पनि फेसिलिटी दिन्छ इक्जाम्स मैले पहिला पनि भने हरेक ब्लकको एन्डमा एसेसमेन्ट टेस्टहरू हुन्छ सेमेस्टर इक्जाम्सहरू हुन्छ इक्जाममा रिटर्न र प्र्याक्टिस दुवै हुन्छ रिटर्नमा एमसिक्यू एसएक्यू र पिबिक्यू हुन्छ भन्दाखेरि प्र्याक्टिकलमा टेस्टहरू गर्नुपर्ने हुन्छ स्पटर्स हुन्छ अनि भाइबाजहरू हुन्छ अनि फाइनली इयरको एन्डमा युनिभर्सिटी इक्जाम हुन्छ हाम्रो लेक्चर हल टिपिकल अडिटोरियम टाइप छ स्टेयर्समा भएको सो सबै स्टुडेन्टले राम्रै देख्न पाओस् अडियो भिजुअल क्लासेसहरू हुन्छ प्रोजेक्टर्स
ट्रान्सपेरेन्सी को हेल्पले हुन्छ। ल्याब्सहरू यस्तो छ, माइक्रो ल्याब हो, प्याचो ल्याब हो, यसबाहेक पनि अरू अरू सबै पनि ल्याब छ। स्केजमा चाहिँ स्पोर्ट्सको फेसिलिटी छ। हाम्रो कलेजमा स्पोर्ट्समा फुटबल क्रिकेटको आफ्नै ग्राउन्ड छ, बास्केटबलको सेपरेट कोर्ट छ, भलिबल पनि कोर्ट छ, ब्याडमिन्टन कोर्ट छ, इन्डोर स्पोर्ट्समा चाहिँ टिटी छ, चेसहरू हुन्छ। यस स्पोर्ट्स बाहेक पनि लिटरली प्रोग्राम्सहरू, क्विजेसहरू, पोएट्री कम्पिटिसन्सहरू, स्टोरी राइटिङ प्रोग्राम्सहरू भइरहेको हुन्छ कलेजमा। यसबाहेक चाहिँ कलेजमा हाम्रो डिफ्रेन्ट कल्चरल प्रोग्राम्सहरू हुन्छ, बोर्डरमा पनि सिचुएटेड भएको हुनाले पनि हो। कलेजमा कल्चरल फेस्टहरू हुन्छ, एनुअल प्रोग्राम्स हुन्छ। त्यसबाहेक चाहिँ होलीको प्रोग्राम, नवरात्रिको फङ्सन्सहरू, लोहरी, होलिका दहन, डिफ्रेन्ट कल्चरको डिफ्रेन्ट फेस्टिभल्सहरू हामी होस्टलमा भएको बेला मनाउने गर्छौँ। त्यसबाहेक चाहिँ हाम्रो कलेजमा बेसिक साइन्सतिर नै भनौँ, हेल्थ रिलेटेड प्रोग्राम्सहरू हुन्छ, ब्लड डोनेसन प्रोग्राम्सहरू, यसबाहेक तपाईँको अवेरनेस प्रोग्राम्सहरू, वर्ल्ड हेल्थ डेको प्रोग्राम भयो, त्यस्तै डिफ्रेन्ट प्रोग्राम्सहरू हुन्छ कलेजमा। जो ग्राउन्डको पिक्चर्सहरू हो, स्केलको, बास्केटबल कोर्टको, ब्याडमिन्टनको, क्रिकेट खेलेको बेलाको पिक्चर्सहरू छ यहाँ। क्लिनिकल साइन्समा चाहिँ हाम्रो कोहलपुरमा हुन्छ पढाइ भनेको, क्लिनिकल साइन्सको त्यसमा हुन्छ। कोहलपुर नेपालगञ्जभन्दा 6 किलोमिटरको डिस्टेन्समा छ, 2.5 इयर्सको हुन्छ। होस्टल्स कम्पलसरी छ एक्सेप्ट फर द लोकल स्टुडेन्ट्स। डबल सिटर होस्टल हुन्छ, एट्याच बाथरुम र सानो किचनको सेटअप हुन्छ। तपाईँलाई मन लाग्छ भने रुममा पनि पकाउन सक्नुहुन्छ, किनभने कोहलपुरमा मेसको व्यवस्था छैन, तपाईँले बाहिर खानुपर्ने हुन्छ। बाहिर टन्नै होटल्सहरू छ, खाजाघरहरू छ, जहाँ कम प्राइसमा पनि स्टुडेन्ट्सहरूलाई खाना खुवाइन्छ। त्यहाँ पनि रेगुलर लेक्चर्सहरू हुन्छ, क्लिनिकलमा ट्युटोरियल्सहरू हुन्छ, क्लिनिकल पोस्टिङहरू हुन्छ, प्रब्लम बेस्ड लर्निङ हुन्छ, स्किल ल्याब्सहरू छ यहाँ कोहलपुरमा, रिसर्चको बारेमा हुन्छ, इक्जाम्सहरू यहाँ भने पनि त्यहाँ जस्तो हल्का डिफ्रेन्ट छ। यहाँ मिड सेमेस्टर इक्जामहरू हुन्छ, सेमेस्टर्स हुन्छ, प्र्याक्टिकल्समा चाहिँ सर्ट टेस्ट, लङ टेस्ट, क्लिनिकल इक्जामिनेसन्सहरू, वाइवाजहरू हुन्छ। त्यस्तै कोहलपुर हस्पिटलको पिक्चर हो। हाम्रो कोहलपुरको हस्पिटल चाहिँ 10 बिघामा छ, त्यही भएर पनि हो यो ठाउँको नाम चाहिँ 10 बिघा नै राखेको छ, 10 बिघा कोहलपुर। पहिला कलेज स्थापना हुनुभन्दा अगाडि कलेज यो कोहलपुरमा खासै त्यस्तो केही पनि सेटलमेन्ट धेरै थिएन, तर 20 वर्षको अन्तरालमा कोहलपुरले धेरै डेभलपमेन्ट गरेको छ, र त्यसको एउटा रिजन कोहलपुरको हाम्रो एनजिएमसीको कलेज पनि रहेछ। यो कलेजमा हाम्रो यतातिर इमर्जेन्सी ब्लक रहेछ, यतातिर ओपिडी छ, अर्कोतिर न्यू नयाँ बिल्डिङ छ नर्सिङको पछाडितिर। यसबाहेक नर्सिङ कलेजको बिल्डिङ बेग्लै छ, त्यो यहाँ मैले इन्क्लुड गरेको छैन। यो हस्टल हो, यो गर्ल्स होस्टल हो। यस्तै गरेर 4 ब्लक, हाम्रो 3 बोइज होस्टेलको ब्लक पनि छ यस्तै, अनि साइडतिर हाम्रो टिचर्सको ब्लक छ। यो चाहिँ नेपालगञ्जको होस्टल हो। ल, एनी क्वेरिज भन्दा पनि मैले एउटा आफैलाई क्वेरिज राखेको छु, किनभने नेपालगञ्ज मिड वेस्टर्न रिजनतिर पर्छ, काठमाडौँ जस्तो सबैले नेपालगञ्ज भ्रमण नगरेको हुनसक्छ होइन। अब कलेज कसरी पुग्ने भन्ने बारेमा पहिले पनि मैले हल्का ब्रिफिङ गरिदिन्छु। तपाईँले फ्लाइटले आउनुभयो भने रान्झा भन्ने ठाउँमा ओर्दिनुहुन्छ, त्यहाँबाट 4 किलोमिटरको डिस्टेन्समा नेपालगञ्ज छ। र कलेज एडमिसन गर्नु छ भने पहिला त काउन्सिलिङमा एपियर हुनुपर्छ, र त्यहाँ एपियर भएपछि कलेज रोजेपछि तपाईँले पहिला गएर एमडी अफिसमा भेट्नु पर्ने हुन्छ, त्यहाँ गएर आफ्नो डकुमेन्ट सब्मिट गर्ने, मेडिकल चेकअप गराउनु पर्ने हुन्छ तपाईँलाई, अनि आफ्नो पहिलो इन्स्टलमेन्ट पे गरेर त्यहाँबाट क्लियरेन्स लेटर लिएर जानुपर्छ चिसापानी। कलेजले चिसापानीको लागि तपाईँलाई कलेजको बस अर्गनाइज गरिदिन्छ, अनि त्यहाँ गएर चिसापानी गएपछि तपाईँलाई सबै कुराहरू इजिली मिलाइदिनुहुन्छ त्यहाँको स्टाफ्सले, एडमिनिस्ट्रेसनले। सो आई एन्ड माई प्रेजेन्टेसन हेयर। तपाईँलाई केही क्वेरी छ भने सोद्धा हुन्छ, अथवा पछि पनि एनजिएमसी आउनुहुन्छ भने यु क्यान फ्रिली कन्ट्याक्ट मी। मेरो फेसबुक आइडी आकाश जयसवाल नामले छ, यु क्यान फिल फ्री टु कन्ट्याक्ट मी। Thank you and best wishes to everyone. Thank you so much Akash Jaiswal. एकदमै छोटो र छरितो र हरेक कुरा क्लियर हुने गरी नेपालगञ्ज मेडिकल कलेजलाई चाहिँ ब्रिफ गरिदिनु भएकोमा, तपाईँले चाहिँ इभन यु टक्ड अबाउट
एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको बारेमा पनि होइन ट्रान्सपोर्टेसनको बारेमा पनि धेरै राम्ररी ब्रिफिङ गरिदिनु भयो. एन्ड अभियसली यो मेडिकल जर्नीमा चाहिँ एक्जामहरू स्ट्रेसहरू एन्जाइटीहरू अलिक बढी हुने गर्छ. सो आफ्नो हबिज पनि एउटा सँगसँगै प्यारलली लग्न सक्नुपर्छ सबै मेडिकल स्टुडेन्ट्सहरूले. एन्ड फर द्याट अल्सो नेपालगञ्ज मेडिकल कलेजमा चाहिँ एकदमै राम्रो त्यस्तो फेसिलिटिज रहेको छ होइन. अनि अघि चाहिँ एउटा फुल पेइङको कुरामा चाहिँ 53 नेपालीज अनि 33 इन्डियन्स भन्नुभयो. अभियसली खासमा त्यो 33 भनेको समवेयर फरेनलाई रिप्रेजेन्ट गरिन्छ, तर अब नेपालमा मोस्ट अफ द केसेसमा चाहिँ अबाउट 90-95% विल बी इन्डियन्स होइन, विल बी फ्रम इन्डिया. कुनै कुनै कलेजहरूमा चाहिँ श्रीलङ्काबाट पनि स्टुडेन्टहरू आएको देखिन्छ होइन. इभन वी क्यान सी इट इन केएमसी, वी क्यान सी इट इन नेपाल कलेज अफ मेडिकल साइन्स. So it was a very good and good illustration for Nepalgarh Medical College. Kehi pani queries chha bhane kasaile kasailai kehi queries chha bhane you can even put your queries in the chat box. Ani Nirajan hajur hajur garmi kati ko huncha Nepalganj ma khas ma hamile Nepalganj ma basnu pardaina, hami chisa pa 2 sal chisa pani baschau ani 2.5 sal hamile Kohalpur baschau haina, ani chisa pani ma chai मौसम त्यस्तो गर्मी छैन, ठिक्कको छ, किनभने दुईवटा नेसनल पार्कको बिचमा परेको हुनाले पनि हो, बाँके र बर्दिया नेसनल पार्कको बिचमाको एरिया भएको हुनाले पनि चिसापानीमा त्यस्तो गर्मी चाहिँ हुँदैन. कोहलपुरमा समर सिजनमा चाहिँ गर्मी छ. त्यसबाहेक चाहिँ मैले इन्टर्नसिपको कुरा भन्न छुटाएको छु. कलेजको दुईवटा हस्टल भएको हुनाले रोटेसनमा भएर इन्टर्नसिप कोहलपुर र नेपालगञ्ज दुवै ठाउँमा हुन्छ, इन्टर्नसिप रोटेसनमा हुन्छ. त्यो कुरा मैले एड गर्न चाहेँ. चन्दन गोइत भन्ने भाइले चाहिँ हात उठाएको रहेछ, केही सोध्नु पर्ने छ भाइ? हजुर दाइ, थियो एउटा कुरा थियो कि हाम्रो चाहिँ अर्कै इस्यु छ, त्यो खास गरेर अहिले मेडिकल जुन कलेजको कुरा गर्दै हुन्छ त्यसको इस्यु छैन. अनि हामी धेरै दिनदेखि आवाज उठाइरहेको छौँ होइन, एउटा कुरा एउटा इस्यु छ गभर्मेन्ट स्कुलको स्टुडेन्टहरूको बारेमा इस्यु छ. त्यही भएर निराजन दाईलाई पनि अघिदेखि नै भनिरहेको थियो हामीले पनि एउटा मौका दिनु आफ्नो इस्युको बारेमा बोल्नको लागि, के यसले पर्मिसन छ दाई? खासमा अब यो हाम्रो सेसन त फर मेडिकल स्टक हो होइन, मेडिकल कलेज सम्बन्धी नै हो होइन. त्यो इस्यु ठिक छ, वि विल कम टु द्याट इस्यु अल्सो होइन. यदि मेडिकल कलेज सम्बन्धी जस्तै अब कलेज अनुसार कलेजको बारेमा केही थाहा पाउनु पर्ने भने, बिकज दिस सेसन इज डेडिकेटेड टु समवेयर यो कुरालाई लिएर होइन. अब अन्य कुराको लागि अन्य विषयमा कुनै अरू दिन पनि राख्न सकिन्छ होइन, हरेक विषयलाई. यो चाहिँ कहिले नै कहाँ राख्ने हो दाइ, यस्तो इस्यु ठुलो इस्यु छ अनि तपाईँले सबैलाई थाहै छ यो गभर्मेन्ट स्कुलवाला ठुलो इस्यु भइसकेको छ अहिले, तर पनि कसैले पनि आवाज उठाएको छैन. अनि सोम्स नेपाल जस्ता इन्स्टिट्युट संस्थाले आवाज उठाउँदैन भने कसले उठाउँछ र दाइ यसको आवाज? होइन, लेट मी क्लियर, एकदमै तिमीले यो कुरा सोध्यौ होइन, आई वान्ट टु क्लियर. सोसाइटी अफ मेडिकल स्टुडेन्ट नेपाल यो एउटा डेडिकेटेड संस्था हो हाम्रो. मेडिकल फ्याटर्निटी, मेडिकल स्टुडेन्ट्सहरूलाई के कस्तो ग्रुम गर्न सकिन्छ होइन, इभन कतिले भन्नुहुन्छ कि फार्मेसीलाई किन इन्क्लुड गर्नुहुँदैन, अरू अरू सब्जेक्टलाई किन एक्सक्लुड गर्नुहुन्छ. हामीले त्यो एक्सक्लुड गर्ने कुरा होइन कि, खासमा अरू अरूको त्यो हुन्छ नि हक भन्ने कुरा हुन्छ, त्यहाँ चाहिँ उहाँहरूले आफैले ग्रुम गर्नु एकदमै राम्रो, किनभने हामीले कहीँ न कहीँ त्यो विषयमा अलिकति कम थाहा हुन्छ, त्यति त्यो विज्ञ नभनौँ तर जस धेरै कुराहरू चाहिँ थाहा हुँदैन. सो हरेक फ्याकल्टीलाई, हरेक सेक्टरको लागि अब सबैले हामीले इन्क्लुड नगर्नु भने कहीँ न कहीँ अरूको लागि अपर्च्युनिटी पनि हो त होइन, कि वी क्यान स्टार्ट दिस भनेर होइन. अनि रिगार्डिङ दिस सोम्स नेपाल, सोम्स नेपाल इज रिलेटेड सम वाट स्पेसिफिकली रिलेटेड टु सोसाइटी मेडिकल स्टुडेन्टको आफै एमएससी छ, चिकित्सा शिक्षा आयोग नै छ होइन, आयोगले नै हरेक कुरालाई गभर्न गर्छ होइन. आयोग भन्दा कोही ठुलो हुँदैन, गभर्मेन्टल बडीज भन्दा कोही पनि ठुलो हुँदैन. ओके, समवेयर कुनै कुनै कुरालाई लिएर अलिकति
कसैलाई केही विषयमा थाहा छ भने दे क्यान किप द्याट इन डिफरेन्ट प्लेटफर्म डिफरेन्ट इस्युजमा होइन, तर सोच नेपालको विषयलाई क्लियर गर्नु भने होइन, सोच नेपालले पनि त केही गर्नु पर्यो नि, जस्तो कि हामी अहिले चाहिँ धेरै नै पीडित भइसकेको छ दाइ, सबैलाई थाहा छ कि प्राइभेट स्कुलबाट स्टुडेन्टहरूले सर्टिफिकेट बना गभर्मेन्ट स्कुलको सर्टिफिकेट बनाउँछ अनि त्यसमा कोटा खाइरहेको छ, तर जुन विद्यार्थीहरू गभर्मेन्ट स्कुलका छन् तिनीहरू चाहिँ अहिले पनि पीडित छ, पहिला पनि पीडित थियो, सायद यदि अहिले सोल्भ भयो भने पछि पनि पीडित हुन्छ, त्यही भएर यदि सोम्स नेपाल जस्ता संस्थाहरूले यसमा कुनै पनि हेल्प गर्दैन भने कसले हेल्प गर्छ दाइ? हामीहरू त एउटा स्टुडेन्ट छौँ, 18-19 वर्षका केटाकेटीहरू छौँ हामीहरू, हामीलाई के थाहा हुन्छ र त यसको बारेमा? त्यही भएर हजुरहरूलाई नै केही गर्नु पर्यो अनि हामीलाई हामीहरू सपोर्ट गर्छौँ, हजुरले अलिकता आवाज उठाइदिनु पर्यो, हजुरहरूले आवाज उठाउनुहुन्न भने हामीले कसले आवाज उठाउँछ र दाइ? अनि एमएससीसम्म कसले आवाज सुनेको थियो कि हाम्रो आवाज सुन्छ? 4-10-15 गयो भने कि आवाज सुन्छ र हाम्रो त हाम्रो सुन्दैन। हाम्रो जुन सिनियर दाइहरू हुन्छ, दिदीहरू हुन्छ, उहाँहरूले पनि यसमा केही इन्ट्रेस्ट लगाउनु दिनुपर्छ अनि मात्र हाम्रो चाहिँ जुन मेन इस्यु छ त्यसमा पुरै त हुँदैन, मलाई थाहा छ, किनभने नेपाल जस्तो यस्तो मतलब हरेक कुरामा करप्सन छ अनि यसमा चाहिँ पुरै त हुँदैन, तर केही हदसम्म त करप्सन जुन अहिले विद्यार्थीहरू पीडित छ त्यसमा त केही सुधार हुन सक्छ, यो पालि होइन अर्को पालि त मतलब हुन सक्छ, त्यो आशाले मात्र हजुरहरूसँग मतलब आफ्नो माग राख्न कोसिस गरिरहेको छु र हजुरहरूले पनि यसमा समर्थन गरेर हामीहरूको जुन पीडित स्टुडेन्टहरू छन् सरकारी स्कुलका विद्यार्थीहरू त्यसमा हजुरले एउटा कुनै न कुनै एउटा उपाय निकालेर अनि एमएससीसँग हजुरहरू एउटा सम्झौता गरेर होइन यस्तो गरिदिनु पर्यो अनि यस्ता माग भन्नु न एउटा माग गरिदिनु पर्यो हजुरसँग आग्रह छ कि दाइ, यदि हजुरहरूले गर्नु भयो हुन्छ कसले गर्छ? हुन्छ हुन्छ गोहित भाइ, इट्स ओके होइन, यो कुरालाई लिएर वी विल टक समडे होइन, वी विल सी के कस्तो हुन्छ अनि हजुर हजुर अहिले चाहिँ यो मणिपाल एमकम सम्बन्धीको केही क्वेसनहरू छ भने अलिकति विद्यार्थीहरूले एउटा लाइभमा भोइस नै उस अन गरेर क्वेसनहरू त्यो एउटा त्यो राउन्डमा लैजाने कि भनेर एमकम सम्बन्धीको यहाँ चाहिँ के क्वेसनहरू आएको रहेछ है च्याट बक्समा, आई विल ट्राई टु रिप्लाई द्याट है। यसमा चाहिँ एउटा मणिपाल कलेज र गण्डकी कलेजमा कुन राम्रो भन्ने छ, यो चाहिँ अभियसली मणिपाल कलेज नै छ होइन, अब बिचमा हाम्रो गण्डकी कलेजमा एक्स्ट्रा फीको कुराहरू पनि आइरहेको थियो अनि अब कस्तो छ भने मणिपाल कलेज अलिकति यो इन्डियन म्यानेजमेन्ट सिस्टम हो होइन, त्यही भएर चाहिँ यहाँ हरेक कुराहरू प्लान्ड हुन्छ, जस्तै अब मेरो अबको 6 महिनापछि कुन दिन कुन इक्जाम छ कुन क्लास हुन्छ भन्ने अब त्यो लेभलसम्मको चाहिँ प्लानिङ हुन्छ होइन, त्यही भएर यो अब यहाँ सबै एचओडीहरू अब त्यो हरेक डिपार्टमेन्टको एचओडीहरू लगभग इन्डियन नै हुन्छ अनि तसर्थ के हुन्छ भने अब नेपाली टिचरहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो पढाउनै आइदिँदैन कि अब पुरा पोस्ट प्र्याक्टिकलमा आउनुपर्ने सट्टा आफ्नो क्लिनिकतिर गइदिन्छन् अनि त्यस्तो चाहिँ हुन्छ, अलिकति इन्डियन खालको त्यो एचओडी भयो भने अलिकति थोरै म्यानेजमेन्ट चाहिँ अलिकति राम्रो हुन्छ भन्ने चाहिँ मैले फिल गरेँ है त्यो, अनि अब जिएमसी र एमकम्समा त्यो चाहिँ अब कम्पेरिजन गर्दाखेरि नै सिधै एमकम्स नै हो, यसमा कुनै डाउटै छैन है, र अरू पनि क्वेसनहरू छ भने चाहिँ अब तपाईँहरू चाहिँ लाइभ सोध्न सक्नुहुन्छ है। के क्वेस्चन छ भने अनम्युट गरेर सोद्धा हुन्छ रिगार्डिङ पोखरा मैले हजुरलाई भनेको थिएँ नि हजुर लास्टमा राख्दा पनि हुन्छ नि त हुन्छ यहाँ खासमा यहाँ चाहिँ एक्जाम पनि छोड्दै एक्जाम चल्दै गरेको स्टुडेन्टहरू पनि धेरै छन् होइन, एक्जाममा प्रिपरेसन गर्दा गर्दै पनि आफ्नो जुनियरहरूको लागि केही समय निकालेका छन् होइन, यसको लागि चाहिँ त्यो पनि कन्सिडर गर्नुपर्छ हामीले। सो वन्स अगेन थ्याङ्क यू सो मच आकाश फर योर इनर्जेटिक प्रेजेन्टेसन। अब चाहिँ हामी अगाडि बढ्छौँ अनि आई विल लाइक टु कल सोनु शाह सर फ्रम अन बिहाफ अफ नोबेल मेडिकल नोबेल मेडिकल कलेज। सोनु शाह सर धन्यवाद निरञ्जनज्यू मलाई एउटा अवसर दिएकोमा आफ्नो कलेजको बारेमा भन्नलाई। म चाहिँ सोनु शाह फ्रम नोबेल मेडिकल कलेज, अहिले चाहिँ 9th सेमिस्टरमा अध्ययनरत छु। पहिला सबभन्दा पहिला सुरुमा सबै द के अरे भाइ बहिनीहरूलाई कङ्ग्रेचुलेसन फर क्लियरिङ सिई। म सेयर गर्छु ल आफ्नो स्क्रिन सेयर एकैछिन।
निरञ्जनज्यू सुन्नु न, मेरोबाट सेयर भएन त डकुमेन्ट, सेयर नै भइरहेछ। तपाईँ त पोस्ट भइसक्नु भएको छ, यु क्यान सेयर नाउ, हुनुपर्ने हो। मेरो स्क्रिन सेयर भयो? हजुर भएको छ, भएको छ। ए हुन्छ हुन्छ। नमस्ते सबैलाई। यो चाहिँ म चाहिँ नोबेल मेडिकल कलेजको बारेमा आज भन्न गइरहेको छु। सबभन्दा सुरुमा यो नोबेल मेडिकल कलेजको जुन फर्स्ट मैले देखाइरहेको छु, यो चाहिँ हाम्रो हस्पिटलको भवन हो। अनि यसमा चाहिँ चेयरपर्सन भनेर चाहिँ हाम्रो मिस्टर लोकनाथ नेपानी हुन्छ भने म्यानेजिङ डाइरेक्टर हाम्रो मिस इन्दिरा बराल शर्मा हुनुहुन्छ, वेयरएज सेयर होल्डर एन्ड एडभाइजर भनेपछि हाम्रो डक्टर सुनिल शर्मा सर हुनुहुन्छ। टोटल एरिया चाहिँ नोबेल मेडिकल कलेजको 25 बिघा छ भने यसको इस्टेब्लिसमेंट इयर 2061 BS हो। अब यो अफिसियलको बारेमा भन्नु भन्दा पनि म सुरुमा तपाईँहरूलाई यो के छ यसको नोबेल मेडिकल कलेजमा के छ, के फेसिलिटिज छ, अनि यसमा चाहिँ किन चुज गर्नुपर्ने स्टुडेन्टहरूले, त्यसको बारेमा चाहिँ म सुरुमा भन्छु। फर्स्ट सुरुमा एकाडेमिक प्रोग्राम्स, एकाडेमिक प्रोग्राम्स के छ त नोबेल मेडिकल कलेजमा? एमबिबिएस 2007 सुरु गरेको छ भने यसमा 100 स्टुडेन्ट्सको लागि सिट छ, जसमा चाहिँ एमओको लागि चाहिँ 10 सिट्स एभाइलेबल छ, जुन चाहिँ एमओ मन्त्रालयतिरबाट आउने हो। वेयरएज एमडी र एमएसको पनि स्पेसियालिटी छ, जुन चाहिँ फेब्रुअरी 2013 सुरु गरेको थियो, अहिले पनि त्यो छँदैछ। एन्ड डिएम र एमसिएच चाहिँ 2019 दुई वर्ष अगाडि सुरु गरेको हो। यसमा चाहिँ बिडिएसको पनि छ, वेयरएज बिएससी नर्सिङ, बिएनएस पनि रिसेन्टली नै सुरु गरेको हो। बिडिएसमा चाहिँ 30 स्टुडेन्ट्स इन्टेक छ भने बिएससी नर्सिङमा पनि 30 स्टुडेन्ट्स एन्ड बिएनएसमा 16 स्टुडेन्ट्स। वेयरएज सिटिबिटी पनि प्रोग्राम छ, सिटिबिटी प्रोग्रामको अन्तर्गतमा चाहिँ पिसिएल नर्सिङ 40 इन्टेक, अनि ल्याब टेक्नोलोजीमा चाहिँ 30 इन्टेक, रेडियोग्राफी, डेन्टल हाइजिन अनि डिप्लोमा इन फार्मेसी पनि छ। अहिलेसम्मको चाहिँ नम्बर अफ ग्रेजुएट टिल डेट नोबेल मेडिकल कलेजबाट चाहिँ हजुरलाई एमबिबिएस 606 छ भने बिडिएस 77, बिएससी नर्सिङ 98, बिएनएस 52, वेयरएज एमडी एन्ड एमएस 26, टोटल लगाएर 859 जति चाहिँ अहिले ग्रेजुएट भइसकेको छ। अब लेक्चर थिएटर्स क्लासरुम्सको बारेमा भन्न पर्दा चाहिँ यहाँ चाहिँ अहिले 150 क्यापेसिटी लेक्चर हल दुईवटा छ भने 100 क्यापेसिटी दुईवटा, 50 क्यापेसिटी दुईवटा एन्ड 40 क्यापेसिटी लेक्चर हल 5। यो सबै अहिले म फोटोहरू तल देखाउँछु, लेक्चर हल कस्तो छ, कतिजनासम्म अट्न सक्छ, सबै कुरा त्यहाँ देखाएकै छ फोटोमा। अब बेसिक ब्लक र हस्पिटल बिल्डिङ छुट्टा छुट्टै छ। बेसिक ब्लकमा चाहिँ हाम्रो जुन केयुको करिकुलम अनुसार 2 वर्ष बेसिक ब्लक बेसिक साइन्सको हुन्छ भने 2.5 इयर्स देयर इज क्लिनिकल साइन्स, त्यो 2 इयर्सको लागि चाहिँ बेसिक ब्लक छ। वेयरएज त्यो बेसिक ब्लकमा अब हाम्रो सेकेन्ड इयरमा आइसिएम एक्जाम हुन्छ, इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन, त्यसको लागि चाहिँ हाम्रो मेन हस्पिटल ब्लकमै वार्डमै मेडिसिन वार्डमै पोस्टिङ गराएर आइसिएम को पढाइन्छ भने क्लिनिकल मेडिसिनको लागि चाहिँ हस्पिटलमै मेन बिल्डिङमै त्यहाँ लेक्चर हलहरू छ, जसमा चाहिँ 225 क्यापेसिटी गरेको लेक्चर हल 2 छ भने 150 क्यापेसिटीको 3 छ। सिमिलरली 80 क्यापेसिटी, 40 क्यापेसिटी
लेक्चर हल छ जुन चाहिँ मेनली बिएससी नर्सिङ बिडिएस र पिसिएलहरूको लागि राखेको छ. वेयर एज अर्को चाहिँ पिबिएल रुम जुन चाहिँ केयु करिकुलममा हाम्रो साथीहरूले भने पनि सबै लगभग सबै केयु कलेजमा अहिले पिबिएलको सेसन राखेको छ जुन चाहिँ फर्स्ट इयरदेखि नै पिबिएल हुन्छ. अनि त्यसको लागि चाहिँ हस्पिटल बिल्डिङमै पिबिएल रुम भनेर छुट्याइरहेको छ जसमा चाहिँ 10 रुम छ. इन दिस 10 रुम यही 10 रुममा के हुन्छ भन्दाखेरि 100 स्टुडेन्टलाई चाहिँ डिभाइड गरेर ग्रुप ग्रुप बनाएर हरेक ग्रुपमा राखेर त्यो 10 रुममा राखिन्छ र जसमा चाहिँ एउटा मेन्टर हुन्छ अनि त्यो टिमको हेड पनि हुन्छ एज वेल एज दुईजना टिचर जुन मेन्टर भने दुईजना मेन्टर पनि हुन्छ र केही कुरा आएन त्यो पिबिएल ग्रुपमा डिस्कसन हुन्छ लाइक पिबिक्यूहरू अनि क्वेसन्सहरू आफै सरहरूले बनाउनुहुन्छ क्वेसन्सहरू जुन चाहिँ त्यहाँ दिइन्छ र हरेक स्टुडेन्टले त्यसलाई प्रेजेन्ट गर्नुपर्छ त्यो पिबिएल पिबिक्यूलाई प्रब्लम बेस्ड क्वेसनलाई प्रेजेन्ट गर्नुपर्छ त्यसको एन्सरहरू खोज्नुपर्छ र त्यसलाई डिस्कस गर्नुपर्छ एलङ विथ कम्प्युटर एन्ड कम्प्युटर मल्टिमिडिया प्रोजेक्टर वाइट एन्ड ब्ल्याक बोर्ड्स यो सबै त हुन्छ नै एन्ड साउन्ड सिस्टम एभाइलेबल इन लेक्चर हल्स. अर्को कुरा गर्नुपर्दा देयर इज सेन्ट्रल लाइब्रेरी. सेन्ट्रल लाइब्रेरी पनि छ जसमा चाहिँ जुन चाहिँ एरिया 20,000 स्क्वायर फिट इज अ बिग लाइब्रेरी जसमा चाहिँ एउटा अन्डर ग्रेजुएट लेभललाई एक साइडमा राखेको छ भने पोस्ट ग्रेजुएट लेभललाई एक साइडमा राखेको छ एन्ड दिस इज इन द फिफ्थ फ्लोर अफ मेन बिल्डिङ. मेन बिल्डिङको फिफ्थ फ्लोरमा चाहिँ यो राखेको छ अनि अन्डर ग्रेजुएट लेभलको स्टुडेन्टले त्यो आफ्नो अन्डर ग्रेजुएटको लाइब्रेरीभित्र गएर दे क्यान रिड बुक्स. देयर आर अलट अफ बुक्स जति पनि 19 सब्जेक्ट्सको एभाइलेबल बुक्स छ एनाटोमीदेखि लिएर फिजियोलोजीदेखि लिएर सबै बुक्सहरू एभाइलेबल छ एलङ विथ स्ट्यान्डर्ड राइटर्स. स्ट्यान्डर्ड राइटर्स जति पनि छन् सबैको बुक सबै बुक एभाइलेबल छ अनि त्यो बुक चाहिँ इस्यु पनि गर्न सकिन्छ. अनि एभ्री इयर नोबेल मेडिकल कलेज प्रड्युसेस जर्नल्स. इन जर्नल्स त्यो जर्नलमा डिफ्रेन्ट डक्टर्सहरू पार्टिसिपेट गर्नुहुन्छ र डिफ्रेन्ट डिजिजेसहरूको बारेमा त्यसलाई सर्वे गरिन्छ. हस्पिटलमा आएको डिजिजहरूलाई सर्वे गरेर के रहेछ त्यसको एक्चुअल प्याथोफिजियोलोजी अर त्यसको ब्याकग्राउन्ड के रहेछ त्यसको बारेमा जर्नल निकालिन्छ. अनि एभ्री डक्टर्स डु स्टडी इन द्याट. नन एकाडेमिक एक्टिभिटिज लाइक अब फुटबल भलिबल यो सबै एभाइलेबल छ नै होइन. यो अब एलङ विथ स्टडी अब मेडिकल स्टडी भनेको अब मात्र स्टडी गरेर पनि हुँदैन. धेरै स्टडी गऱ्यो भने पनि अब फ्रस्ट्रेसन हुन्छ जसको लागि के गर्ने छ भन्दा के छ भन्दाखेरि एभ्री इयर एउटा फिस्टा अर्गनाइज गरिन्छ. एभ्री इयर फिस्टा अर्गनाइज गरिन्छ जुन चाहिँ 10 डेजसम्मको स्पोर्ट्स डे हुन्छ. यो स्पोर्ट्स डे एभ्री इयर फिफ्थ सेमिस्टरको विद्यार्थीले अर्गनाइज गर्छन् र जसको लागि कलेजले सम्पूर्ण जति पनि फाइनेन्सियलदेखि लिएर सबै सपोर्ट कलेजले नै गर्छ. एन्ड इन द्याट यो हाम्रो फिस्टा मिडियाहरूमा सबैतिर नै फ्ल्यास हुन्छ एन्ड मेनी पिपल कम टु सी द्याट एज वेल एज अरू करिकुलर एक्टिभिटिज लाइक प्लेग्राउन्ड इन्डोर गेम्स क्विज डिबेट एसे यिनीहरू सबै त्यही फिस्टामकै अन्तर्गत गराइन्छ. वेयर एज सोसल गेट टुगेदर लाइक अब रेगुलर पिकनिक भयो डिनर पार्टिज यिनीहरू भनेको कस्तो भन्दाखेरि वेन वी गो टु इन्टर्न इन्टर्न पुग्दाखेरि त्यति बेला चाहिँ हरेक वा लाइक पोस्टिङ जहाँ पोस्टिङ भएको छ त्यो चाहिँ हरेक एभ्री 7 डे तिनीहरूको एउटा पार्टी हुन्छ एज वेल एज देयर अकर्स रेगुलर पिकनिक इन एभ्री मन्थ त्यस्तो पनि हुन्छ. अनि कल्चरल प्रोग्राम्स सरस्वती पूजाहरूदेखि लिएर जति पनि अब यो नोबेल मेडिकल कलेज भनेको कन्जरबारीमा लोकेटेड छ त्यही भएर यो तराई फिल्डको जति पनि कल्चरल प्रोग्रामहरू छ सबै कन्डक्ट हुन्छ यहाँ. हस्पिटल सर्भिसेस बिफोर हस्पिटल सर्भिसेस म हजुरलाई तपाईँहरूलाई के देखाउनु फोटोहरू देखाउँछु. यो चाहिँ हाम्रो लेक्चर थिएटर हो. यो चाहिँ यतापट्टिको बिएससी नर्सिङ जुन पिङ्क ड्रेस छ यो बिएससी नर्सिङको क्लास हो भने यतापट्टिको वाइट ड्रेस विथ ब्ल्याक टाई चाहिँ भने चाहिँ यो चाहिँ एमबिबिएसको क्लास हो. सिमिलरली तलको दुइटा पनि एमबिबिएसको क्लास हो. यो
लास्टको पिक्चर चाहिँ बेसिक ब्लकको हो, वेयरएज थर्डको पिक्चर चाहिँ तपाईँलाई हस्पिटलको चाहिँ हस्पिटल बिल्डिङको फिफ्थ फ्लोरमा भएको लेक्चर हल हो। दिस अल्सो लेक्चर हल एन्ड क्लासरुम्स। यो चाहिँ सेन्ट्रल लाइब्रेरी हो, यो चाहिँ युजीतिरको सेन्ट्रल लाइब्रेरी हो। अब बुक सेल्फहरू यता छ, सबै एभाइलेबल बुक्सहरू इनफ नै छ। लाइक धेरैजना स्टुडेन्ट एकैचोटि सबै लाइब्रेरी प्याक भए पनि द बुक्स आर नट के अरे कम हुँदैन, सबै बुक सफिसियन्ट नै हुन्छ। डिजिटल सेन्ट्रल लाइब्रेरी, यो सेन्ट्रल लाइब्रेरीको फ्रन्ट लुक हो, तल थर्ड नम्बर पिक्चर फ्रन्ट लुक हो, यतापट्टि देखाएको छ। नाउ अनदर इज स्किल ल्याब। अब स्किल ल्याब भने के हो? लाइक स्किल ल्याब भन्दाखेरि बेसिक लाइफ सेभर केयर अनि बेसिक ट्रमा सर्भिसेस, यो चाहिँ यो यसको बारेमा चाहिँ नर्मल डमीहरूमा अब स्टुडेन्टहरूलाई सिकाइन्छ। अब एडभान्स पेडियाट्रिक लाइफ सपोर्टहरू भयो, रिससिटेसन। रिससिटेसन भनेको के भन्दाखेरि बच्चाहरूलाई कसरी बचाउने, वेन आफ्टर इन न्यू बर्न भइसकेपछि त्यसलाई बच्चालाई रिससिटेट गर्नुपर्छ, एयर म्यानेजमेन्ट, यो सबै स्किल ल्याबमा गराइन्छ। यो ल्याब पनि बिल्डिङ हस्पिटलको बिल्डिङमै छ। एन्ड द स्टुडेन्ट्स आर टिचरहरूले चाहिँ स्टुडेन्टहरू लग्नुहुन्छ। एन्ड त्यहाँ नर्मल डमीहरूमा सिकाइन्छ। सिमिलर दिस इज द पिक्चर अफ द स्किल ल्याब। युजली बिएससी नर्सिङहरूलाई यहाँ देखाएको छ, हामी एमबिबिएस स्टुडेन्टलाई पनि लगिन्छ। अनि द सेकेन्ड पिक्चर इज फर ट्रेनिङ, यो चाहिँ मिडवाइफरी ट्रेनिङहरू गराइन्छ। अहिले पनि नोभेलमा एक वर्षको लागि भनेर अहिले फेरि सुरु गरेछ यो मिडवाइफरी ट्रेनिङ, जुन चाहिँ 1 इयरसम्म कन्टिन्यू नै रहन्छ। जस्तै अब लोकल रिमोट एरियाको नर्सहरूलाई कसरी मिडवाइफेरीको टेक्निकहरू सिकाउने, ट्रेनिङ दिने, त्योहरू हुन्छ। एज वेल एज वी स्टुडेन्ट्स क्यान अल्सो पार्टिसिपेट इन दिस। यो चाहिँ हस्पिटलको फ्रन्ट पार्ट डिजाइन हो, जुन चाहिँ अहिले रनिङ छ। यो प्रोजेक्ट चाहिँ अहिले रनिङ छ, भइरहेछ, कन्स्ट्रक्सन भइरहेछ। एनदर इज दिस इज कार्डियोलोजी क्याथ ल्याब। अब यो हस्पिटलको कार्डियोलोजी डिपार्टमेन्टको क्याथ ल्याब हो। यो चाहिँ अब भाइ बहिनीहरू जब क्लिनिकल पोस्टिङ हुन जान्छ हुन्छ, लाइक इन 8th SEM 9th SEM, त्यति बेला चाहिँ तपाईँहरूलाई लगेर देखाउने क्याथ ल्याबमा एन्जियोग्राफीहरू कसरी गरिन्छ त्योहरू बारेमा बुझाउने यसमा गरिन्छ। न्युरोसर्जरी डिपार्टमेन्ट पनि छ, न्युरोसर्जरी डिपार्टमेन्ट बेग्लै फ्लोरमा छ यो एउटा, एन्ड यसको न्युरोसर्जरीको चाहिँ बेग्लै युनिटै बेग्लै छ, जसमा चाहिँ अपरेसन थिएटरदेखि लिएर ओपिडीहरू सबै वार्डहरू सबै एभाइलेबल छ। दिस न्युरोसर्जरी। अब ल्याप्रोस्कोपिक सर्जरी, अब अहिले सुन्नुभएको त नहोला, बिस्तारै तपाईँहरू मेडिकल इन्रोलमेन्ट भइसकेपछि तपाईँहरू बिस्तारै बुझ्दै जानुहुन्छ यसको बारेमा। नेफ्रोलोजी, अब एनाटोमी ब्लक। अब सुरुमा बेसिक साइन्समा भनेपछि 2 वर्ष तपाईँको बेसिक साइन्स हुन्छ, जसमा चाहिँ एनाटोमी, फिजियोलोजी, माइक्रोबायोलोजी, प्याथोलोजी, फार्माकोलोजी, यिनीहरू सब्जेक्टहरू हुन्छ, जुन जसको चाहिँ आफ्नै ल्याब छ। एनाटोमी ब्लक चाहिँ हस्पिटलमा छ भने अरू सबै जति पनि ल्याबहरू छ त्यो चाहिँ बेसिक ब्लकमा छ। सबैको ल्याबहरू छुट्टा छुट्टै छ। दिस इज एनाटोमी म्युजियम ल्याबोरेटोरी, यही ल्याबोरेटरी। यो चाहिँ बायोकेमिस्ट्री ल्याब हो, यो चाहिँ बेसिक ब्लक हो। ल्याब एलोङ विथ अब बायोकेमिस्ट्रीको डिपार्टमेन्ट पनि त्यही हुन्छ, एउटा डिपार्टमेन्ट छुट्याइदिएको हुन्छ बायोकेमिस्ट्रीको, सिमिलरली अर्को डिपार्टमेन्ट हुन्छ, त्यो बेसिक ब्लकमा छुट्टा छुट्टै छ। त्यो पनि ल्याबोरेटरी, यो बायोकेमिस्ट्री हो, यो माइक्रोबायोलोजी हो, फर्स्ट वान इज द माइक्रोबायोलोजी। दिस पिबिएल ग्रुप। अब वेन यु गो फर क्लिनिकल, अब क्लिनिकल जब 2 वर्ष तपाईँहरू पास गरिसकेपछि, बेसिक ब्लक पास गरिसकेपछि तपाईँहरू जानुहुन्छ 5th SEM क्लिनिकल पोस्टिङ। अब क्लिनिकल पोस्टिङमा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि, नोभेल मेडिकल कलेजमा चाहिँ बिहान 9 देखि 10 बजे जहिले पनि कन्फरेन्स, मर्निङ कन्फरेन्स छ, जुन चाहिँ स्टुडेन्टहरूलाई कम्पलसरी लिनुपर्छ। अनि यो 9 देखि 10 कन्फरेन्समा चाहिँ अब पास्ट 24 आवर्समा कति पेसेन्ट आए,
एडमिट भए कति पेसेन्टको ओटी भयो कति पेसेन्टलाई कुन इन्टरभेन गर्यो के गर्यो पेसेन्टको प्रोग्रेसन कस्तो छ त्योहरू बारेमा सबै भनिन्छ एन्ड एज वेल एज प्लस डिस्कसन पनि गरिन्छ यो डिस्कसनमा हिस्ट्री प्रेजेन्टेसन पनि हुन्छ अब स्टुडेन्टहरूलाई पनि हिस्ट्री प्रेजेन्ट गर्न लाउनुहुन्छ एलङ विथ क्वेसन एन्सर राउन्ड हुन्छ क्वेसनहरू पनि सोध्नुहुन्छ जहाँ चाहिँ हाम्रो सबै प्रोफेसरहरूदेखि लिएर एचओडीदेखि लिएर सबै डक्टरहरू बस्नुहुन्छ एन्ड दे डिस्कस द टपिक्स अनि त्यसपछि मर्निङ कन्फरेन्स पछि हजुरलाई तपाईँहरूको पोस्टिङ सुरु हुन्छ त्यसपछि अनि अब क्लासेस भन्दाखेरि बेसिक ब्लकमा चाहिँ क्लास कस्तो हुन्छ भन्दाखेरि 9-9 बजीदेखि क्लास सुरु हुन्छ 9-1 क्लास हुन्छ एन्ड आफ्टर द्याट 1-2 ब्रेक हुन्छ अनि ब्रेक भइसकेपछि 2-4 नभए 5 त्यति बेलासम्म चाहिँ तपाईँलाई त्यो के अरे ल्याबोरेटरी पोस्टिङ हुन्छ लाइक एनाटोमी पोस्टिङ फिजियोलोजी पोस्टिङ यो चाहिँ 2 बजेपछि हुने हो समटाइम्स अब रुटिन चेन्ज हुनसक्छ अगाडि नै पोस्टिङ पनि हुनसक्छ अनि पछाडि क्लास पनि राख्नुहुन्छ युजली इट इज फ्रम 9-5 भन्दाखेरि अनि क्लिनिकल पोस्टिङ क्लिनिकलतिर गयो भने थर्ड इयरसम्मदेखि गयो भने चाहिँ त्यहाँ चाहिँ 9-1 क्लिनिकल पोस्टिङ हुन्छ वेयर एज फ्रम 2-4 चाहिँ दुईवटा क्लास 2-4 or 2-5 तिनवटा लेक्चर हुन्छ 1.5 आवरको दिस अल्सो मर्निङ कन्फरेन्स अब यो चाहिँ पेडिया वार्ड हो बच्चा वार्ड अब एनदर इज कम्युनिटी भिजिट अब थर्ड इयर युजली सेकेन्ड इयर फर्स्ट इयर एन्ड सेकेन्ड इयरमा चाहिँ सेकेन्ड इयर एन्ड थर्ड इयरमा चाहिँ सर सेकेन्ड इयर थर्ड इयरमा चाहिँ तपाईँलाई कम्युनिटी भिजिट लग्छ युजली थर्ड इयरको कोर्समा चाहिँ फ्यामिली हेल्थको बारेमा छ जसमा चाहिँ कम्युनिटी भिजिट लग्ने हो हामीलाई पनि लगाएको थियो बट अब यो कोभिडको कारणले हाम्रो जुनियरहरूलाई चाहिँ लग्न पाएन नजिकै खार्जी भन्ने ठाउँ छ त्यो खार्जीमा लगेर अब त्यो फ्यामिलीहरूको बारेमा डिस्कसन हुन्छ जुन अब तपाईँहरू जोइन भइसकेपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ के गर्नुपर्ने भनेर दिज आर द वार्ड्स यो क्याबिन ब्लक हो एनदर अब अर्को विशेषता के हो भन्दाखेरि नोबेल मेडिकल कलेजको फ्री हेल्थ क्याम्प चाहिँ रेगुलरली नै भइरहेको छ यहाँ चाहिँ अब जस्तै विकट गाउँहरूमा लग्ने एलोङ विथ मेडिकल अफिसरहरूलाई पनि लग्नुहुन्छ अनि कन्सल्टेन्टहरू सबै जानुहुन्छ त्यो फ्री हेल्थ क्याम्प चाहिँ भइरहन्छ एक्स्ट्रा करिकुलर एक्टिभिटिज जुन चाहिँ मैले भनेको थिएँ अगाडि नै फिस्टा हुन्छ नोबेल फिस्टा भने स्पोर्ट्स फिस्टा भनेर हुन्छ वर्कसप एन्ड सेमिनार्स यो चाहिँ होस्टेल ब्लक हो फर्स्ट वान इज फर नेप्लिज एन्ड दोस्रो चाहिँ मालदिभियनहरूलाई हो मालदिभियन पनि यहाँ आउँछन् लाइक इज 100 सिट्स हो दसमा चाहिँ 10 सिट्स चाहिँ एमओईको अनि 90 सिट्समा चाहिँ मालदिभियनहरू पनि इन्रोलमेन्ट गर्छ तर हाम्रोमा चाहिँ छ तर जुनियरहरूमा चाहिँ अहिले मालदिभियनहरू आ छैनन् मालदिभियनहरूलाई लिएको छैन मेन होस्टेल ब्लक यही हो नेप्लिजको नेपालीको चाहिँ होस्टेल ब्लक हो फर्स्ट वान इज यो गर्ल्स हो बिचको चाहिँ पनि गर्ल्स हो एन्ड यतापट्टिको चाहिँ बोइजको लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडको चाहिँ हस्पिटल सर्भिसेस अब मेनली यहाँ चाहिँ के भन्दाखेरि ओपिडी सेवा फ्री छ ओपिडी आउट पेसेन्ट डिपार्टमेन्ट चाहिँ यहाँ पैसा लाग्दैन अनि 24 आवर सर्भिसेस अब अदर सर्भिसेस यु क्यान सी इन द स्क्रिन लाइक एमआरआई सिटी स्क्यान अल्ट्रासाउन्ड इइजी इसिजी यो सबै छ एलोगी सुपर स्पेसियालिटी सर्भिसेस अब डिएम एमसिएच न्युरोलोजी एमसिएच न्युरोलोजी पनि यहाँ पढाइन्छ अब तपाईँहरू बिस्तारै अब एमबिबिएस पढ्दै गएर अब एमबिबिएस पास गरिसकेपछि त्यो अगाडिको कुरा हो सुपर स्पेसियालिटी सर्भिसेसहरू सबै एभाइलेबल छ एलोङ कार्डियोलोजी न्युरोलोजी नेफ्रोलोजी पल्मोनोलोजी सबैमा सुपर स्पेसियालिटी सर्भिसेसहरू पनि
स्टडी हुन्छ, लाइक डिएमको लागि हुन्छ, एमसिएसको लागि. नम्बर अफ बेड्स भन्दाखेरि टोटल बेड्स 764 छ, एन्ड दिज आर द डिभिजन. फ्री सर्भिसेस, अस्टेटिक सर्भिस इन्क्लुडिङ सिजेरियन सेक्सन, अनि भिएच सर्भिस, अनि एमडिआर टिभी, डट्स डाइरेक्टली अब्जर्भ, ट्रिटमेन्ट सर्ट कोर्स भन्छ, यो चाहिँ अब ट्युबरक्युलोसिस पेसेन्टलाई दिने हो. त्यो सर्भिसहरू पनि फ्री छ. रिसेन्टली नोभेलमा नोभेललाई चाहिँ किडनी ट्रान्सप्लान्टको चाहिँ सेवा गर्न एप्लाई दिएको छ, जसमा चाहिँ हाम्रो डाक्टर रामसागर शाह सरदेखि एन्ड डाक्टर शैलेन्द्र शेष सर हुन्छ, उहाँलाई अहिले प्राप्त भएको छ. एन्ड रिसेन्टली दिस किडनी ट्रान्सप्लान्ट इज अल्सो एभाइलेबल इन नोभेल मेडिकल कलेज. आइभीएफ सर्भिस पनि भर्खरै सुरु भएको छ. अनि अर्को कुरा भन्नुपर्दा अब पेसेन्ट फ्लो कतिको छ. विराटनगरको मेन अब हार्टमै लोकेटेड छ, यो कञ्चनबारीमै लोकेटेड छ, एन्ड यतापट्टि प्रदेश नम्बर एकको जति पनि बिरामीहरू छ सबै आफ्टर रिफरल अर डाइरेक्टली दे कम टु नोभेल, बिकज इट इज अ टर्सरी सेन्टर. अनि पेसेन्ट फ्लो जसको कारणले यहाँ धेरै नै छ. लाइक अब यो चाहिँ कोभिडको बेलाको श्रावण 2077 2078 को लागिको, जसमा चाहिँ 1072 दिएको छ, बट युजली इट इज 4000 क्रस. नर्मल सिजनहरूमा 4000 क्रस हुन्छ. एन्ड इन दिस बेसिस अब के भन्दाखेरि क्लिनिकल पोस्टिङमा हुँदाखेरि अब सपोज कुनै डिजिज तपाईँहरूले अब घरमा पढ्नुभयो भने अब त्यसलाई त्यो डिजिजलाई तपाईँले आफैले मान्छेमा हेर्न पाउँदा यु क्यान स्टडी मोर, यु क्यान नो एबाउट द्याट मोर. सो त्यो चाहिँ मेनली एभाइलेबल यहाँ छ, जसमा चाहिँ तपाईँले पढेकै कुरा ठ्याक्क तपाईँले पेसेन्टमा भेट्न पाउनुहुन्छ, एन्ड यु क्यान लर्न मेनी थिङ्स फ्रम द्याट. त्यही भएर पेसेन्ट फ्लो चाहिँ ज्यादा नै छ. अनि एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि नोभेल मेडिकल कलेजमा पढाइ राम्रो हुँदैन भन्ने मिसकन्सेप्सन छ, होइन? त यसलाई म क्ल्यारिफाई गर्न चाहन्छु. अहिलेसम्म म चाहिँ अहिलेसम्म 9 semesters पुगेँ, होइन? बट अहिलेसम्म चाहिँ कहिले पनि लागेन कि नोभेल मेडिकल कलेजमा पढाइ राम्रोसँग हुँदैन अर लापरवाही हुन्छ, त्यस्तो चाहिँ अहिलेसम्म कहिले पनि लागेन. बिकज सरहरू जहिले पनि एभाइलेबल हुन्छ, टाइममै एभाइलेबल हुन्छ, सरहरूले टाइममै उहाँको टाइममै आएर पढाउनुहुन्छ पनि, दे गाइड अस. अनि स्पेसल्ली आवर डक्टर सुनिल शर्मा सर, उहाँले स्टुडेन्टसँग एकदम राम्रो कन्ट्याक्ट राख्नु भएको छ. स्टुडेन्टलाई केही पनि पर्दा, जस्तै तपाईँलाई फाइनेन्सियल प्रब्लम भयो, मोनिटरी प्रब्लम भयो, एनिथिङ अब इमोसनल, एनिथिङ अब केही कुरा रिलेटेड, कलेज रिलेटेड अर तपाईँको स्टडी रिलेटेड, एन्ड हि इज अल्वेज इगर टु हेल्प अस एलोङ विथ आवर प्रिन्सिपल डाक्टर राम हरि घिमिरे. उहाँ पनि जहिले 24 hours नै एभाइलेबल हुन्छ, उहाँले जति बेला पनि हेल्प गर्नुहुन्छ. हि इज अल्वेज इन कन्ट्याक्ट विथ स्टुडेन्ट्स. स्टुडेन्टलाई केही पर्यो, केही आएन, जहिले पनि अगाडिबाट सिकाउनुहुन्छ. सो त्यो चाहिँ त्यसमा चाहिँ सङ्कोच नराख्नु होला कि नोभेल मेडिकल कलेजमा पढाइ राम्रो हुँदैन. यता प्रदेश नम्बर एकको वान अफ द फाइनेस्ट कलेज भन्न पनि मिल्छ, बिकज यहाँ जतिको पढाइ हुन्छ एन्ड एक्सपोजर जतिको पेसेन्टसँग हुन्छ त्यो सायदै कतै हुन्छ होला. इफ अब तपाईँहरूलाई केही क्वेरी छ भने यु क्यान से, मैले यतिमै अन्त्य गरेँ. थ्याङ्क यू. थ्याङ्क यू सो मच सुनुसा फर रिप्रेजेन्टिङ नोभेल मेडिकल कलेज. अनि नो डाउट होइन, एकदम फेसिलिटिजहरू पनि अनि वेल इक्विपाइड पनि धेरै छ. धेरै रिसेन्ट नयाँ नयाँ टेक्नोलोजीले भरिएको कलेज पनि हो. इभन यु टक्ड अबाउट क्याथ ल्याब, होइन, वान अफ द युनिक इक्विपमेन्ट इन द मेडिकल सेक्टर. त्यस्तो धेरै कुराहरू छ जसमा चाहिँ नोभेल मेडिकल कलेज इज भेरी फिट एन्ड फाइन फर नेपालीज मेडिकल्स, होइन.
अनि इभन प्यासन फ्लोको पनि कुरा गर्दाखेरि मैले पनि अरू ठाउँबाट पनि सुनेको छु हामीले कि समवेयर इस्टर्न नेपालको अथवा प्रदेश एक नम्बर प्रदेश नम्बर एकको वान अफ द हब नै हो. सो इट इज भेरी एकदमै राम्रो डिस्क्राइब गर्नुभयो तपाईँले अनि थ्याङ्क यू सो मच सोनु सा फर युर प्रेजेन्टेसन. अब यही क्रममा म टाइम वेस्ट नगरिकन आई विल लाइक टु कल नेपाल मेडिकल कलेज रिप्रेजेन्टेटिभ विवेक चौधरी. हेलो नमस्ते सबैजनालाई, म विवेक चौधरी एमबिबिएस थर्ड इयर नेपाल मेडिकल कलेजबाट. होइन मैले टाइम नभ्याएर प्रेजेन्टेसन नबनाएको किनभने मेरो दुई दिनमा वार्ड लिभिङ एक्जाम छ, त्यही भएर टाइम भ्याएन. अनि यता एक्टिक पोस्टिङहरू दुई दिन सिफ्ट भइरहेको छ, त्यही भएर म धेरै कुरा भन्दा पनि अलमोस्ट सबै साथीहरूले भनिसकेका छन् होइन आफ्नो आफ्नो कलेजको बारेमा. केयुको अलमोस्ट सबै कलेज भन्नाले एकाडेमिक्सहरू उस्तै उस्तै छन् होइन. अनि म मेनली हाम्रो कलेजमा के फरक छ होइन त्यो कुराहरू भन्छु. हाम्रो नेपाल मेडिकल कलेज चाहिँ एनएमसी जोरपाटी भनेको काठमाडौँ जोरपाटी अत्तरखेलमा छ होइन. अनि यो कलेज भनेको पहिला अब अहिले केही दिनदेखि अलिक प्रब्लम आएको छ किनभने नयाँ म्यानेजमेन्ट चेन्ज भएको छ होइन. अहिले नयाँ एमडी हाम्रो बस्रुद्दिन अन्सारी भएको छ, त्यही भएर सबै कुराहरू बिस्तारै चेन्ज भइरहेछ. त्यही भएर खासै अहिले अरू फीहरूदेखि लिएर सबै कुराहरू केही पनि फिक्स छैन. पहिलाको म फीहरू अनि होस्टलको के कस्तो फेसिलिटीहरू थियो त्योहरू सबै भन्छु. जसरी होस्टल फेसिलिटी भनेको हाम्रो दुईवटा होस्टल छ, रेड होस्टल र वाइट होस्टल. हाम्रो बेला चाहिँ फी स्ट्रक्चर 4.5 वर्षको 2,60,000 थियो. त्यसमा अब खाना बाहेक चाहिँ त्यति थियो होस्टलको मात्रै. खाना चाहिँ आफैले बाहिर जहाँ खाए पनि हुन्छ, होस्टलको पनि आफ्नो क्यान्टिन छ. त्यस्तै हो, क्यान्टिनमा अलिक महँगो छ, जस बाहिर खायो भने त्यस्तो महँगो पर्दैन, प्लस हेल्दी पनि हुन्छ किनभने सबैजनाले आफ्नो आफ्नो छुट्टा छुट्टै मेसहरू खोलेका छन्, चार पाँचजना मिलेर अनि अथवा बाहिर होटेलहरूमा पनि खाँदा हुन्छ. अनि त्यसपछि एकाडेमिक्स भन्नाले हाम्रो बेसिक साइन्स बिल्डिङ यही हस्पिटलभन्दा 2-3 मिनट्स जति लाग्छ, माथि नै छ. अनि त्यसपछि अरू भन्नाले एउटा स्पोर्ट्सको लागि डिफ्रेन्ट प्रोग्राम्सहरू हुन्छ. क्रिकेटको लागि जसरी हाम्रो आर्म कपहरू गराउँछ हाम्रो कलेजले, अनि त्यसपछि बास्केटबल कोर्ट छ, एउटा स्पोर्ट्स विक छुट्टै हाम्रो पनि कलेजले अर्गनाइज गर्छ होइन. स्पोर्ट्स विकमा अब अलमोस्ट सबै इन्डोर र आउटडोर स्पोर्ट्सहरू हुन्छ. त्यसपछि एकाडेमिक्समा भन्दाखेरि सबै के भन्छ अलमोस्ट सबै केयुको कलेजहरूको उस्ता उस्तै छ, सिडिपीहरू कम्युनिटी डायग्नोसिस प्रोग्रामदेखि लिएर अनि अरू अब के भनौँ पिबिएल सिबिएल र एमसिक्यू त्यो के भन्छ एक्जाम प्याटर्नहरू सबै साथीहरूले भनि नै सकेका छन्, केयुको सबै कलेजमा त्यही हुन्छन्. अब कलेज अब एनएमसी किन गर्ने भनेपछि मैले आफू किन एनएमसी चुज गरेँ भन्दाखेरि मलाई चाहिँ त्यो बेला चाहिँ सस्तो लाग्यो एनएमसी अरू कलेजको कम्पेरिजनमा. एक्स्ट्रा फीहरू अहिलेसम्म म थर्ड इयरसम्म पुग्दाखेरि 1 रुपियाँ पनि एक्स्ट्रा लिएको छैन, न होस्टेलको लागि न अथवा केहीको लागि अहिलेसम्म चाहिँ. अनि एकाडेमिक्सहरूमा पनि जति स्टार्टिङमा भनेको थियो त्योभन्दा 1 रुपियाँ पनि एक्स्ट्रा लिएको छैन, बरु झन् डिस्काउन्ट चाहिँ गरिदियो. अस्ति 5,40,000 जति भनेको थियो त्यो त्यसमा पनि डिस्काउन्ट चाहिँ गर्यो कलेजले. अनि अरू चाहिँ के भने हाम्रो कलेजमा एउटा कुरा के छ, अलिक स्ट्रिक्ट छ होइन. अब अरू कलेजको त मलाई थाहा भएन, सबै कलेज उस्तै उस्तै हुन्छ, स्ट्रिक्ट नै हुन्छन्. तर हाम्रो कलेजमा स्ट्रिक्ट के बेसिसमा भनेपछि एटेन्डेन्सको लागि धेरै स्ट्रिक्ट छ. एटेन्डेन्स भएन भने त्यो स्टुडेन्ट टपर छ भने पनि उसको बोर्ड रोकिदिन्छ. हाम्रो साथीकै एकजना कुरो गएको थियो, सबै इक्जामहरूमा अलमोस्ट टप नै गराएको थियो, त्यही पनि अब उसको एटेन्डेन्स अलिक त्यो के भन्छ मिसक्यालकुलेसन भएर अनि पछितिर जोस् मिल्यो उसको के भन्छ जोडेकै थिएन. त्यही भएर एकचोटि यदि त्यो बोर्ड रोक्ने नोटिस निकालेपछि बोर्ड रोकि नै दिन्छ, जो पनि आएर सोर्स लगायो भने त्यसको सोर्स चाहिँ हुँदैन त्यो त्यस्तो भन्ने. त्यही भएर एटेन्डेन्सहरू अनि एकाडेमिक्सहरूमा धेरै स्ट्रिक्ट छ. अनि त्यसपछि अरू केही त्यस्तो यो हस्पिटल डाइरेक्टर अथवा केही हस्पिटलको बारेमा केही पनि समस्या छ भने अथवा केही त्यस्तो जान्न चाह्यो भने हाम्रो एनएमसीको वेबसाइटमै राखेको छ सबै इन्फर्मेसनहरू. मैले
टाइम नभ्याएर त्यो प्रेजेन्टेसन बनाउन नसक्या हो. त्यो हाम्रो nmcts.edu एउटा प्रोस्पेक्टस भन्ने त्यहाँ प्रोस्पेक्टस छ. त्यो प्रोस्पेक्टसमा सबै कलेजको म्यानेजमेन्टदेखि लिएर सबै हस्पिटलदेखि लिएर के कस्तो फेसिलिटीहरू छ सबै त्यहाँ मेन्सन छ होइन. अरू एउटा कुरा अझै भन्न भन्दा पनि यो ऱ्यागिङ चाहिँ हाम्रो कलेजमा हुँदैन, पहिला पहिला हुन्थ्यो, अहिले हाम्रो स्ट्रिक्टली ऱ्यागिङ चाहिँ छैन. त्यही भएर भाइ बहिनीहरूलाई अगाडिदेखि नै ऱ्यागिङ हुँदैन भनेर म भनिदिइरहेको छु. अनि सिटहरू चाहिँ 100 नै सिट छ, जसमध्ये 10 एमओईको, अनि रिमेनिङ 90 सिट चाहिँ अब फरेन र अब एमएसीले जसरी जसरी सिट एलोकेसन गर्छ त्यसरी नै छ. केही समस्या छ भने मेरो मलाई कन्ट्याक्ट गर्दा हुन्छ, फेसबुक अथवा सोसियल मिडिया जेमा पनि मेरो विवेक चौधरी नै नाम छ, त्यहाँ कन्ट्याक्ट गर्दा हुन्छ. मलाई टाइम नभ्याएर अलि टाइमको सर्टेजले गर्दा अलि उ भयो है निराजन. ओके सरी, मलाई वार्ड लिभिङ भएर अलि टाइम नभ्याएको कि त्यही भएर. ओके इट्स भेरी नर्मल इन मेडिकल एक्जाम नै हुन्छ. झन् अलमोस्ट केयु कलेजहरूमा त अलमोस्ट धेरै नै एक्जामहरू देखिएको छ होइन. अनि हुनु पनि पर्यो, आफ्नो एउटा मापन पनि हुन पर्यो स्टुडेन्टको, म कति छु कहाँसम्म पुगेँ भनेर. एन्ड रिगार्डिङ एटेन्डेन्सको पनि कुरा निकाल्नुभयो होइन, त्यो पनि स्ट्रिक्टली फलो हुन्छ. इभन केयुटियु सबै कलेजहरूमा चाहिँ, नेपालको अलमोस्ट एभ्री कलेजमा चाहिँ फलो हुन्छ. एन्ड इभन वी सुड अल्सो बी समवेयर पङ्चुअल रिगार्डिङ एटेन्डेन्स पनि होइन. थ्याङ्क यू सो मच विवेक चौधरी छोटो र छैटो चाहिँ कुरा राखिदिनु भएकोमा. एन्ड वी अल अन्डरस्ट्यान्ड कि एक्जाम छ, एक्जामको बिचमा चाहिँ यो स्लाइड प्रिपरेसन गर्न चाहिँ सक्नु भएन तपाईँले. इट्स ओके, भेरी ओके. नाउ आवर लास्ट प्रेजेन्टर, आवर लास्ट स्पिकर, आई वान्ट टु वेलकम निराजन ब्रो. हन्दिस फुयाल हजुर. निराजन ब्रो सुन्नु न, म एउटा कुरा भनिदिइहालेँ ल, अनि त्यसपछि जान्छु. के भन्दाखेरि यहाँ अहिले क्वेसन सोध्नु भएको रहेछ मलाई होस्टेल फीको बारेमा, जुन चाहिँ मैले बिर्सेँ होइन. होस्टेल फी चाहिँ तपाईँलाई 8,000 पर मन्थ हो, एन्ड त्यो चाहिँ होस्टेल फी मात्र हो. अनि मेसको चाहिँ तपाईँले आफैले जति खाने हो त्यति तिर्ने हो, लाइक इट्स नट कलेजले लिने भन्ने होइन. त्यो मेस तपाईँ बाहिर भित्र खाँदा पनि हुन्छ, बाहिर अब क्यान्टिनहरू हुन्छ, बाहिरतिर अब गएर खाँदा पनि हुन्छ. अनि मेनी पिपल प्रिफर अब भित्र मेसकै, कतिजना बाहिर पनि खानुहुन्छ. अनि त्यो चाहिँ बस्नलाई चाहिँ मात्र चाहिँ 8,000 पर मन्थ हो, वर्षको चाहिँ 96,000 हो. एन्ड इट इज कम्पलसरी फर त्यही 4.5 इयर्ससम्म चाहिँ कम्पलसरी राखेको छ. हाम्रै 2016 ब्याचदेखि नै यो होस्टेल कम्पलसरी राखेको हो. अनि अर्को क्वेसन सोध्या छ एक्स्ट्रा फीको बारेमा सोध्नु भएको छ. अनि एक्स्ट्रा फी नोभेलमा भन्दाखेरि छ, एक्स्ट्रा फी चाहिँ एक्जाम फी, लाइक अब कलेजको एक्जाम फी, त्यो एक्जाम फीहरू, अनि रेजिस्ट्रेसन. अब रेजिस्ट्रेसन त प्रायः सबै कलेजमा लाग्छ नै, त्यो रेजिस्ट्रेसन फी एन्ड होस्टेल फी. त्यो एक्स्ट्रा फी भने चाहिँ होस्टेल फी हो, एन्ड देन एक्जाम फी. त्यो दुइटा जोडेर एन्ड रेजिस्ट्रेसन फी गरेर चाहिँ एक्स्ट्रा फी लिने गर्छ नोभेलमा चाहिँ. अरू नर्मल अब फी भनेको चाहिँ नेपाल मेडिकल, के अरे हाम्रो नेपाल सरकारले जुन तोकेको छ त्यही नै लिने हो. कति 44,000 होला सायद होइन, हाम्रो बेला चाहिँ त्यति थिएन. अरू केही छ भने यु क्यान आस्क मी फेसबुकमा, मलाई मेसेज गर्न सक्नुहुन्छ. अहिले चाहिँ मेरो एक्जाम चलिरहेको कारणले म अहिले भ्याउँदिनँ. अब आज पनि एक्जाम थियो एन्ड भोलि पनि एक्जाम छ, 9 बजीदेखि नै एक्जाम छ. अनि त्यही भएर यु क्यान आस्क मी इन फेसबुक एन्ड आई एम एभाइलेबल एनी टाइम है. अहिले चाहिँ म जान्छु ल. सिङ्गल सिट डबल सिटेड हो रुम? ए होस्टेल डबल सिटेड हो, सिङ्गल सिटेड छैन. यु क्यान टेक सिङ्गल सिटेड बट यु हेभ टु पे डबल सिटकै पैसा दिनुपर्छ. मन्थली 8,000 भन्नु भयो है होस्टेलमा? मन्थली 8,000 हो, वर्षको 96,000 लिने हो क्या. ए हजुर हजुर. अनि मेसको चाहिँ स्कलरहरुको लागि एक्स्ट्रा फी लिएको छैन? छैन छैन, स्कलरहरुको लागि होस्टेल पनि कम्पलसरी छैन एन्ड एक्स्ट्रा फी पनि छैन. खालि एक्जामको बेला जुन 9,000 तिर्छौँ नि हामी, हरेक वर्ष 9,000 तिरिन्छ, त्यो चाहिँ मात्र तिर्ने हो. हुन्छ, के अब अरु केही छ भने यु क्यान आस्क मी. गाइस टोटल 5 वर्षमा कति सम्म लाग्छ होला? हजुर हजुर, टोटल 5.5 इयरमा कति जति लाग्छ होला स्टुडेन्ट लोन एक्स्ट्रा फी भने? होइन टोटल पढ्दाखेरि अरू कम्पेरिजनमा कति बढी लाग्छ होला नोभेलमा?
होइन त्यही नै हो नि अब जुन नेपाल सरकारले जुन रेट तोकेको छ त्यही नै त हो नि सबै कलेजमा ओन्ली एक्स्ट्रा फी भनेको त्यही होस्टेललाई जोड्या हो होस्टेल एन्ड देन रेजिस्ट्रेसन र एक्जामको फी ओके सुनु साजी एकदमै धन्यवाद फेरि पनि आएर निरञ्जन ब्रो म चाहिँ अहिले लाग्छु ल मेडिकल एक्जामको प्रेसरहरू होइन इभन एभ्री इन्टर्नल एक्जाम पनि बोर्ड जस्तै हुन्छ बरु इन्टर्नल एक्जाम अलिक बोर्डभन्दा बोर्ड एक्जाम अरू इन्टर्नलभन्दा अलिकति सजिलो नै हुन्छ होला तर इन्टर्नल एक्जाम यो मेडिकल फिल्डमा धेरै नै च्यालेन्जेसफुल हुन्छ होइन वी अल नो द्याट होइन एन्ड जो एक्सपिरियन्सहरू भोलि मेडिकलमा जोइन हुनेवाला हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो मेन्टालिटी पनि प्रिपेयर गर्नु होला र एक्जाम परीक्षा भने के होइन आफ्नो एउटा मापन हो होइन त्यो त्योबाट त्यसलाई हामी वेलकम नै गर्नुपर्छ इट्स ओके समय अनि नोबेल मेडिकल कलेजको बारेमा फेरि पनि आएर आफ्नो समय दिनुभयो होइन थ्याङ्क यू सो मच सोनुसा अनि भर्खरै विवेक चौधरीले चाहिँ यो नेपाल मेडिकल कलेजको बारेमा पनि छोटो छोरीको कुरा गर्नुभयो उहाँले पनि भन्नुभयो कि केही कुरा त्यस्तो छ भने इभन नेपाल मेडिकल कलेजको वेबसाइटमा पनि चेक गर्न सकिन्छ होइन अब चाहिँ लास्ट प्रेजेन्टर हाम्रो from KMC I want to call Mandis Phuyal from KMC am I audible hajur you are audible thank you dai evening everyone I'm Mandis Phuyal and ma chai KMC first year 20th batch bata ho dai malai course banai dinus na okay you are now coast स्क्रिन भिजिबल छ छ छ यु क्यान नाउ कन्टिन्यू प्रोसीड यो चाहिँ हाम्रो केएमसी सिनामङ्गल हो केएमसी मेडिकल यो बिल्डिङ चाहिँ केएमसी मेडिकल कलेज हाम्रो सिनामङ्गल हो सुरुमा चाहिँ एकाडेमिक्सबाट सुरु गर्दाखेरि हाम्रो बेसिक साइन्स फर्स्ट इयर्स चाहिँ हाम्रो दुर्गापुर यहाँ भक्तपुरमा हुन्छ जहाँ चाहिँ हाम्रो कलेज कम्प्लेक्स होस्टेल कम्प्लेक्स र यहाँ छुट्टै आफ्नै कम्युनिटी हस्पिटल छ अनि क्लिनिकल हाम्रो बेसिक बाहेक अब रेस्ट अफ द क्लिनिकल इयर्स चाहिँ हाम्रो सिनामङ्गलमा हुन्छ जहाँ चाहिँ होस्टेल र हस्पिटल प्लस कलेज कम्प्लेक्स एउटैमा हुन्छ त्यसपछि फी स्ट्रक्चरको बारेमा गर्दा चाहिँ अरू कलेजमा जेनरली केयुको कलेजमा तिनवटा इन्स्टलमेन्ट्समा दिनुपर्ने हुन्छ र हाम्रो चाहिँ यता केएमसीमा पिजिज डिस्ट्रिब्युटेड इन्टु 4 or 5 इन्स्टलमेन्ट्स तिनै इक्वल हो तर हाम्रो डिस्ट्रिब्युसन चाहिँ अलिक फरक छ अनि केएमसी हेज नट येट बिन नोन टु टेक द एक्स्ट्रा फिज होइन अनि जति नेपाल सरकारले भनेको त्यति मात्रै दिने हो अनि होस्टेल एन्ड मेस आर कम्पलसरी फर द बेसिक इयर्स अनि फ्रम द 23rd ब्याच द्याट इज अ रिसेन्ट ब्याच होइन टोटल फिज फर द होस्टेल वाज 1,50,000 पर इयर र मेसको लागि चाहिँ 85,000 पर इयर थियो यो चाहिँ हाम्रो बढ्न सक्छ अब आउने इयरहरूमा यो चाहिँ यो फोटोमा हाम्रो यो होस्टेल कम्प्लेक्स हो जुन दुबकोटमा छ बेसिक साइन्सेसको र तिनवटा ब्लक्सहरू छ नेम्ली फ्याकल्टी बोइज होस्टेल र गर्ल्स होस्टेल यो बिचमा भएको फ्याकल्टी हो र हाम्रो राइट साइडमा बोइज होस्टेल र लेफ्ट साइडमा भएको चाहिँ गर्ल्स होस्टेल हो अनि हाम्रो रिक्रिएसनल एक्टिभिटिजको लागि देयर इज अ ब्याडमिन्टन कोर्ट बास्केटबल कोर्ट टेबल टेनिस बोर्ड्स एन्ड प्लेन्टी ओपन ग्राउन्ड्स होइन दिउँसो यसो बस्नलाई अनि देयर इज अभाइलेबिलिटी अफ द अन्डरग्राउन्ड पार्किङ फर द 2-wheelers एन्ड 4-wheelers एज वेल अनि बोथ द सिङ्गल एन्ड डबल रुम बेडरुम्स आर अभाइलेबल बट हामीले चाहिँ 25,000 तिर्नु परेको थियो सिङ्गलको लागि डबलभन्दा बढी अनि ड्रिङ्किङ वाटर इलेक्ट्रिसिटी एन्ड वाइफाई फेसिलिटिज आर अभाइलेबल दो वाइफाई चाहिँ हामीले आफैले राख्नुपर्ने हुन्छ र यो चाहिँ हाम्रो दुवाकोटको बेसिक साइन्सको कलेज हो अनि यो पनि 3 बिल्डिङ छ यता अनि इट कन्सिस्ट अफ द वेल इक्विप ल्याब्स क्लासरुम्स एन्ड पिबिएल रुम्स अनि
there's library chai 9 AM to 7 PM samma open huncha ra tya basera parna ni paiyo ani college bhitra chai there are gardens, open grounds and a football ground. Last ma bhanu parda chai KMC has a very good learning environment, good faculty and a very good patient flow for the clinical practices. ICM postings and community field visits begin from the first year. Administration is very cooperative and the seniors are very friendly and helpful. Thank you. Thank you so much, for your very short and sweet presentation on for KMC. Now we are in the end of this program. आशा गर्छौँ कि सबैले केही न केही यो प्रोग्रामबाट यो जुन हामीले सिरिजमै चलायो 3 दिनको प्रोग्राम होइन योबाट धेरै कुराहरू तपाईँहरूले आफ्नो डाउट्सहरू क्लियर गर्ने मौका पाउनु भएको होला होइन अब यो सिम्पली इट वाज अ फ्रेमवर्क मात्र पनि भन्न चाहन्छु म यो नै हो हरेक कुरा नै हामीले भनिसक्यो भन्ने पनि होइन धेरै कुराहरू बाँकी छ धेरै कुराहरू सरप्राइज पनि हुन्छ होइन एउटा मेडिकल फिल्डमा मेडिकल जर्नीमा छिरिसकेपछि पनि धेरै कुराहरू तपाईँले जान्न पाउने हुनेछ होइन अनि and I hope this was helpful for every C aspirant who have passed their exam ani afno counseling ko lai kurdai hununcha haina ani ar feri pani maile bhanna chahe ki yo nepal ko jati pani medical colleges haru cha tesma padna paunu nai euta saubhagya ko bishay ho ke haina yesma grading garera yo college mathi tyo college tala त्यस्तो कसैले पनि भन्न सकिँदैन सक्दैन एउटा इभेन्ट मैले पनि भन्न सक्दिनँ अब ऱ्याङ्किङ एक्जिस्ट इट इज नेचुरल होइन अब त्यसैले फर्स्ट सेकेन्ड थर्ड हुँदै समय एउटा लास्टसम्म जान्छ होइन फेरि अनि अर्को कुरा कलेज सिलेक्सनको बारेमा भन्दाखेरि चाहिँ हामीलाई लाग्छ कि यो कलेज ठिक कलेज सिलेक्सनको क्राइटेरिया डिफ्रेन्ट हुनसक्छ कसैको घर चितवन छ भने दे क्यान दे चुज सिएमसी दे चुज कम्स होइन पोखरा छ भने जिएमसी मणिपाल विराटनगर छ भने आफ्नो हिसाबले पनि रेजिडेन्सीको हिसाबले पनि चुज गरिन्छ सो त्यसको लागि अब त्यस उसले त्यो मान्छेले आफ्नो हिसाबले प्रायोरिटी चुज गर्नु पऱ्यो आफ्नो हिसाबले प्रायोरिटी राख्नु पऱ्यो होइन एट लास्ट यो कलेजहरूको ओभरभ्यू हेर्दाखेरि एभ्री कलेज हेज युनिक प्रोपर्टिज एभ्री कलेज आर बेस्ट एट देयर अन होइन यतिकै मेडिकल एजुकेसन काउन्सिल कमिसनले पनि धेरै सर्वे गरेर धेरै छानबिन गरेर मात्र कलेजलाई प्रायोरिटी दिएको हुन्छ अनि यो कुरामा पनि हामी विश्वस्त हुनुपर्छ अनि सबैले हामीले अब ट्राई गर्न खोज्यौँ अलमोस्ट एभ्री पहिला त हामीले यो क्यु र क्यु युनिभर्सिटीको एफिलिएटेड कलेजहरूको लागि पनि ओभरभ्यू गऱ्यौँ त्यसपछि एकाडेमिजहरू पनि बिपी भयो पाचन एकाडेमी कर्णाली एकाडेमीहरूलाई पनि हामीले मेन्सन गऱ्यौँ होइन एन्ड फेरि एट लास्ट आई वान्ट टु से समथिङ अबाउट सोम्स नेपाल कि सोसाइटी अफ मेडिकल स्टुडेन्ट नेपाल इज कम्प्लिट नन पोलिटिकल अर्गनाइजेसन a complete non-profitable organization. It is simply for the benefit for medical youths, medical fraternity ma jureko jati pani MBBS BTS adhyayan gardai gareko student haru hununcha waharu ko lagi waharu upliftment ko lagi haina medical journey ma halka kehi push up hos bhanne hisabale this society, this common platform has been established and yo society ma feri aba different resources or kura har lai pani liyera we have even collaborated, we have tried to collaborate with different international medical platform, medical societies haru sanga pani collaboration ko lai kura bhaisakya cha and it is one of the even I can claim ki it is only one of the medical societies which has been registered on the Nepal government tyo pani bhanna sakchau hami ani tespachi society of medical student Nepal ko tarfa bata once again I want to congratulate all the medical C aspirants who are able to crack their exam jale chai crack garna saknu bhayena arko patak prayas chai gari rakhnus ani who have cracked their exams sabai lai chai rojeko college chaheko college chai paos bhanne shubha kamna pani cha society of medical student nepal ko tarfa bata and me Nirajan Yadav the general secretary of the society यति भन्दै म पनि बिदा माग्न चाहन्छु सबैलाई नमस्ते थ्याङ्क यू सो मच
And one more information is there. If anyone has missed this 3 days webinar, they can go to our pages and they can see the last 3 days webinar. अनि आफ्नो कलेज जुन डिजायर्ड कलेज छ त्यो कलेजको बारेमा चाहिँ थाहा पाउन सक्नुहुन्छ। तपाईको सल्लाह र सुझावको अपेक्षाका साथ तपाईको युट्युब प्लेटफर्म अफ सोम्स नेपाल आउँछ। हाम्रो सोम्स नेपालको युट्युब च्यानल पनि छ विच हैज बीन रिसेंटली अर्गनाइज बाय आवर टेक्निकल चीफ एन्ड त्यहाँ पनि गएर तपाईहरुले हाम्रो यो छुटेको सेसनहरू तपाईँले छुट्नु तपाईँको यो सेसन हेर्न सक्नु भएको छैन भने यु क्यान सी देयर अल्सो एन्ड एस्किन मी गाइस हजुर आज चाहिँ जुन एमएससीको चाहिँ त्यो म्याचिङको कार्यविधि जुन निकालेको थियो नि दाइ त्यो अनुसार जस्तै कुन अब धेरै जस्तो केसमा जस्तै अब जेनरल मेरिट प्लस कोटाबाट परेको विद्यार्थीको लागि प्राय जस्तो केसमा त उसको जो हायर प्रायोरिटी कलेजहरू मोस्ट अफ द टाइम्स कोटाबाटै सिलेक्ट हुन्छ होइन दाइ अनि यदि त्यो दुइटैकोबाट चाहिँ एउटै जस्तै मेरिटबाट पनि प्लस कोटाबाट पनि एउटै कलेज पर्यो भने चाहिँ अब जो हामीले हेर्दाखेरि मेरिटबाटै स्कोर कट अफ स्कोर हाई हुँदाखेरि उसको सिलेक्सन चाहिँ जेनरलबाट के अरे कोटाबाट हुने भन्ने चाहिँ पढेको थिएँ दाइ मतलब इभन आइएम टपर भण्डारी भाइ एकदम यो विषयमा अझै अध्ययन गर्न आवश्यक छ। हुन त धेरै कुराहरू क्लियर गरेको छ एमएससीले अनि केही दिनको भित्र नै केही दिनको अन्तरालमै अझै क्लियर हुँदै जान्छ। अभियसली यो क्वेरीज आउनु पनि स्वाभाविक कुरा नै हो होइन अनि आउँदो दिनमा यो कुरा क्लियर हुन्छ नै एन्ड थ्याङ्क यू सो मच फर हियरिङ अस है सबैलाई चाहिँ शुभकामना बेस्ट विशेष तपाईँको सल्लाह र सुझावको अपेक्षाका साथ तपाईँहरूको भुक्तानी अझै छिटो सहज र सरल गर्न हामीले ल्याएका छौँ खल्तीको नयाँ स्वरूप खल्ती 3.0। साढे चार वर्षदेखि दिँदै आउनु भएको माया र साथले आज हामी यो ठाउँसम्म पुगेका छौँ जहाँ 19 लाख भन्दा बढी प्रयोगकर्ताको भुक्तानी सहज गर्ने पुल बनेका छौँ। अब पनि स्वयंसाथको अपेक्षा गर्दै यो पुललाई अझ दरिलो बनाउन गुगलको नयाँ फ्लटर नामक प्रविधिमा निर्मित यो खल्तीको नयाँ स्वरूप ल्याएका छौँ। यसमा नयाँ सुविधाहरू पनि थप गरेका छौँ। यो बेटा टेस्टिङ भएको अर्थात् खल्ती एप चलाउनु हुँदा भएको समस्या क्याप्सनमा दिएको लिङ्कमा क्लिक गरी फिडब्याक लेखिएको ठाउँमा फर्म भरि हामीलाई पठाउन सक्नुहुन्छ। त्यो समस्या चाँडोभन्दा चाँडो सुल्झाई हामी तपाईँको एप चलाउने अनुभव अझै राम्रो पार्ने प्रयासतर्फ रहनेछ। तपाईँको प्रतिक्रियाले खल्तीको सेवा र सुविधालाई थप स्तरीय बनाउन हामीलाई धेरै उत्साह मिल्नेछ। आउनुहोस् पुरानोलाई धन्यवाद गरौँ खल्तीको नयाँ स्वरूप खल्ती 3 स्वागत गरौँ खल्तीको नयाँ स्वरूप तपाईँको सुझावको प्रतीक्षामा। तपाईँको सल्लाह र सुझाव आफ्नो रेजिस्टर्ड केवाईसी भेरिफाइड खल्ती नम्बरबाट सोही मोबाइल टपअप गर्दा पाउनुहोस् नेपालकै सबैभन्दा बढी 10% क्याशब्याक रु 100 सम्म। अझ रिचार्ज कार्ड स्क्र्याच गर्दै हुनुहुन्छ भने खल्तीबाट रिचार्ज